चाहिँ अभाइलेबल छ। त्यस्तो खालको इन्डिभिजुअल्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो। अरू इन्डिभिजुअल्सहरूलाई चाहिँ सिलेक्ट गर्नु भएन होइन। अब त्यो चाहिँ क्लियरली यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि रिसोर्सेसहरू छ रिसोर्सेसहरूलाई चाहिँ एफिसिएन्ट बनाउँछ होइन। अब जस्तै यहाँ तपाईँले फर्स्टमा फिनोटाइपिङ जस्तै नर्मल फिनोटाइपिङबाट चाहिँ गर्नुभएको थियो भन्दाखेरि त्यसमा जति पनि इन्डिभिजुअल्सहरू थिए तिनीहरूलाई चाहिँ केयरफुल्ली हेर्नु पर्यो। अब जस्तै यहाँनिर फङ्सनल मार्कर्सहरूको बेसमा तपाईँले सिलेक्सन गर्नुभयो भने यहाँनिर इन्डिभिजुअल 2वटा इन्डिभिजुअलहरू चाहिँ तपाईँको रिक्वायर्ड इन्डिभिजुअल हुन्, अरू चाहिँ अननेसेसरी इन्डिभिजुअल हुन्। तिनीहरूमा कुनै डिजिज रेसिस्टेन्टहरू छैन, तिनीहरूलाई जस्ट डिस्कार्ड गरिदियो भयो होइन। त्यो कारणले यसरी चाहिँ रिसोर्स कन्जर्भेसन पनि गर्न सकिन्छ थ्रु मार्कर स्टेट सिलेक्सन होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको ट्रेड बेस सिलेक्सन। ट्रेड बेस सिलेक्सन पनि त्यही हो, जस्तै पर्टिकुलर ट्रेडसँग फङ्सनल मार्कर भयो या जिएमएम मार्कर्सहरू भयो, तिनीहरूको बेसमा चाहिँ हामीले सिलेक्ट गर्ने प्रोसेस भयो। अब यसमा इट मे बी एसोसिएटेड विथ द डिजिज, क्वालिटी, बायोटिक स्टेज जुनसँग पनि रिलेसन हुन सक्ने भयो। द कन्डिसन इज द्याट यु हेभ टु हेभ अ मार्कर, पर्टिकुलर मार्कर एसोसिएटेड विथ पर्टिकुलर द्याट ट्रेड। त्यो भइसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि थ्रु मार्कर हाम्रो ट्रेड बेस सिलेक्सन गर्न सकिने भयो होइन। अनि अर्को चाहिँ सेचुरेटेड म्यापिङ भन्ने छ। सेचुरेटेड म्याप भनेको जति पनि मार्कर सिस्टमहरू छन्, जस्तै लिङ्केज म्याप बनाइयो, लिङ्केज म्यापमा पनि केही ग्यापहरू हुन्छ होइन। जस्तै केही पोजिसनमा चाहिँ मार्करहरू अभाइलेबल छैन, त्यो एउटा स्टडीबाट गर्दाखेरि केही मार्कर्सहरूको लिङ्केज आयो, अनि अर्को स्टडी गर्दाखेरि नम्बर अफ जुन चाहिँ लिङ्केज स्टडिजहरू छन् तिनीहरूलाई चाहिँ कम्पाइल गरेर एउटा सेचुरेटेड म्याप बनाइन्छ। त्यसमा चाहिँ कम्प्लिटली जस्तै यहाँनिर जति डार्क पोजिसनहरू छ ती सबै पोजिसनहरू चाहिँ के हो भन्दाखेरि मार्करले जुन चाहिँ सेचुरेट गरिएको पोजिसन्सहरू छ, जुन चाहिँ लाइट पोजिसन्सहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तिनीहरूमा चाहिँ मार्कर सिस्टम चाहिँ अझै त्यो गरेको छैन होइन, सेचुरेट गरेको छैन। यसरी चाहिँ नम्बर अफ मार्कर्सहरू चाहिँ इन्क्रिज गरिसकेपछि हामीले चाहिँ जिनोमको कभरेजलाई चाहिँ बढाउँछ। कुन मार्कर्सहरू कहाँ छ त्यो चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ होइन। त्यसरी चाहिँ हाम्रो पर्टिकुलर ट्रेडसँग जति मार्कर्सहरूको यो म्यापहरू बनाइयो, सेचुरेसन गरियो थ्रु मार्कर्स, त्यति नै सहज हुन्छ हाम्रो जुन चाहिँ ट्रेडसँग एसोसिएटेड मार्कर्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने। अनि त्यो जति नजिक हामी ट्रेडसँग गयो त्यति नै हाम्रो के हुने भयो भन्दाखेरि ट्रेडलाई चाहिँ हामीले फर्दर ट्रान्सफर गर्न सकिने भयो थ्रु मार्कर स्टेट सिलेक्सन होइन। अनि अर्को चाहिँ एप्रोच छ थ्रु मार्कर्स चाहिँ के छ भन्दाखेरि तपाईँको अर्थोलोगस जिन म्यापिङ। अर्थोलोगस जिन म्यापिङ भनेको जस्तै कस्तो खालको भन्दाखेरि जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जिन्सहरू, एन्सेस्ट्रल जिन्सहरू छन्। ती एन्सेस्ट्रल जिन्सहरू चाहिँ के भयो भन्दाखेरि जिन डुप्लिकेसन र स्पेसिएसनले गर्दाखेरि चाहिँ ती जिन्सहरू चाहिँ के भयो भन्दाखेरि तिनीहरू मोडिफाई भयो। अब मोडिफाई गर्दा जस्तै यहाँनिर पिक्चरमा देख्न सक्नुहुन्छ तपाईँले, जस्तै यहाँनिर एन्सेस्ट्रल हिस्टोन 1 जिन भनेर भनेको छ होइन। यो एन्सेस्ट्रल हिस्टोन 1 जिन जुन चाहिँ छ त्यो जिन चाहिँ के भयो भन्दाखेरि जिन डुप्लिकेसन भयो। अनि त्यो डुप्लिकेसन भइसकेपछि चाहिँ त्यो फेरि फर्दर के भयो भन्दाखेरि हिस्टोन 1.1 अनि हिस्टोन 1.2 भनेर भन्यो होइन। त्यसरी चाहिँ फर्दर ती स्पेसिएसन हुँदै जाँदाखेरि चाहिँ अब स्पेसिएसनले चाहिँ के गर्छ भन्दाखेरि त्यो एउटा एन्सेस्टरबाट चाहिँ नयाँ टाइपको स्पिसिजहरू चाहिँ क्रिएट गर्छ। त्यो इभोल्युसनरी प्रोसेस हो होइन। त्यो इभोल्युसनरी प्रोसेसमा चाहिँ अब जस्तै त्यही जिन चाहिँ अब ह्युमनमा गएर चाहिँ फेरि के ह्युमनमा चाहिँ H1 त्यो चाहिँ कन्भर्ट भयो, फेरि ह्युमनमा गयो अनि ह्युमन चिम्पान्जीमा गयो। अब त्यसबाट चाहिँ यहाँ हेर्नुहोस् त्यही जिन जुन चाहिँ हिस्टोन H1 र हिस्टोन H1.2 जुन चाहिँ छ त्यो ह्युमनमा भएको सेम जिन चाहिँ हामीले के भनिन्छ, त्यस्ता खालका जिन्सहरूलाई चाहिँ प्यारालोगस भनेर भनिन्छ। प्यारालोगस जिन्सहरू एउटै स्पिसिस भयो तर जिन्सहरू चाहिँ एउटै जिन, त्यसका दुईटा भेरिएन्टहरू आयो होइन हिस्टोनका। अनि त्यो चाहिँ के भयो भन्दाखेरि प्यारालोगस भनेर भयो। अब अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हिस्टोन 1.1 जुन चाहिँ ह्युमनमा छ सेम जिन सिक्वेन्स चाहिँ चिम्पान्जीमा पनि छ। भनेको सेम जिन सिक्वेन्स
डिफ्रेन्ट स्पिसिजहरूमा जुन चाहिँ अभाइलेबल छ त्यस्ता खालका सिक्वेन्सेसहरूलाई चाहिँ अर्थोलोगस सिक्वेन्सेसहरू भनेर भनिन्छ। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अल्टिमेटली तिनीहरूको फङ्सन चाहिँ के हो भन्दाखेरि सेम फङ्सन हो। जस्तै यस्तो यस्तो केसमा चाहिँ हाम्रो सेम जिन्सहरू डिफ्रेन्ट स्पिसिजहरूमा भयो भने त्यसले पनि के गर्छ भन्दाखेरि त्यस्ता जिन्सहरू आइडेन्टिफाई गर्यो भने तिनीहरूलाई म्यापिङ गर्यो भने त्यसले पनि फर्दर ती जिन्सहरूसँग के एसोसिएसन छ त्यो तिनीहरूको फङ्सनलाई चाहिँ हामीले फेरि फर्दर युज गर्न सकिन्छ होइन। त्यसको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि ती मार्कर सिस्टमहरू युज गर्छौँ। जस्तै जुन यी जिन्स सिक्वेन्समा भएका सिक्वेन्सेसहरू त्योसँग एसोसिएटेड मार्कर्सहरू आइडेन्टिफाई भयो भने त्यो जिन्सहरू त्यहाँ छ कि छैन, यो स्पिसिसमा छ कि छैन, त्यो अर्को स्पिसिसमा छ कि छैन, त्यो चाहिँ हामीले के गर्न सकिन्छ कम्पेरेटिभ एनालिसिसहरू कम्पेरेटिभ स्टडीहरू गर्न सकिन्छ होइन। ती जिन्सहरू जस्तै सपोज एउटा डिजिज रेसिस्टेन्ट जिन छ भने सेम जिन चाहिँ अर्को क्रप स्पिसिसमा पनि सेम जिनले चाहिँ सेम डिजिज रेसिस्टेन्ट गर्न सक्छ होइन। त्यसरी जिन आइडेन्टिफिकेसनको लागि चाहिँ हेल्प हुने भयो। यसरी चाहिँ अर्को फङ्सन चाहिँ मार्कर्सको यो भयो होइन। अनि अगेन अर्को चाहिँ फङ्सन के छ भन्दाखेरि जिन ट्यागिङहरू। जस्तै नम्बर अफ जिन्स त्यसरी म्यापिङ गरिसकेपछि नम्बर अफ जिन्ससँग एसोसिएटेड मार्कर्सहरूलाई चाहिँ एउटा क्रोमोजोममा चाहिँ ट्याग गर्ने। त्यसरी ट्याग गरेर यो जिनसँग यो छ, यो जिन यो छ, यो जिन यहाँनिर छ भनेर त्यसरी चाहिँ ट्यागिङ गर्ने प्रोसेस हो। त्यो पनि अर्को प्रोसेस भयो होइन। अर्को नेक्स्ट चाहिँ छ हाम्रो हिट्रोसिस ब्रिडिङ। हिट्रोसिस ब्रिडिङमा चाहिँ हामीले पर्टिकुलरली हाइब्रिड्सहरू आइडेन्टिफाई गर्न सकिन्छ। हाइब्रिड्सहरू कसरी आइडेन्टिफाई गर्ने, कि हाइब्रिड्सहरूमा के प्युरिटी छ के छैन होइन, या हाइब्रिड्स हो कि होइन भनेर चाहिँ मैले अघि नै भने हाइब्रिडिटी टेस्ट गर्नको लागि अब हिट्रोसिस पनि त्योसँगै रिलेसन भयो होइन। अब यहाँनिर तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक क्लियर नहोला, मैले चाहिँ यसलाई एकपटक गरिरहेको छु है, भन्नुहोस् है त। एक मिनट। अलिक क्लियर देखिया छैन। अब यहाँनिर के छ भन्दाखेरि तपाईँको जस्तै यहाँनिर एउटा मार्कर छ, त्यो मार्कर चाहिँ पर्टिकुलर मार्कर्सहरू डिफ्रेन्ट मार्कर्सहरू छन्। जस्तै राइसको RM164 एउटा मार्कर हो, अनि RM206 चाहिँ अर्को मार्कर हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यी दुईवटा मार्करले चाहिँ क्लियरली डिस्टिङ्ग्विस गर्छ हाइब्रिड र नन हाइब्रिड इन्डिभिजुअल्सहरूमा। जस्तै यहाँनिर हेर्नुहोस्, जस्तै एम भनेको मैले भनिसकेँ। एम भनेको चाहिँ के भयो भन्दाखेरि मार्कर सिस्टम हो। जस्तै यहाँनिर हेर्नुहोस् 100 बेस पेयर, 150 बेस पेयर, 200 बेस पेयर, 250 बेस पेयर अनि 300 बेस पेयरको जुन चाहिँ यो मार्कर सिस्टम भयो होइन। अनि अर्को चाहिँ ए भनेको के हो भन्दाखेरि तपाईँको ए भनेको सिएमएस लाइन। जस्तै तपाईँले हाइब्रिड सिस्टममा चाहिँ सिजिएमएस सिस्टम युज गर्नुहुन्छ होइन। त्यो सिजिएमएस सिस्टममा चाहिँ साइटोप्लाज्मिक जेनेटिक मेल स्टेबिलिटी सिस्टम युज गरिन्छ होइन। त्यसमा चाहिँ ए लाइन र आर लाइनबाट चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हाइब्रिड क्रिएट गर्ने। त्यो हाइब्रिड क्रिएट गर्दाखेरि चाहिँ ए भनेको के भयो स्ट्राइल लाइन भयो, अनि आर भनेको रिस्टोरर लाइन भयो होइन। अब यहाँनिर एच भनेको चाहिँ के हो भन्दाखेरि हाइब्रिड हो होइन। अब जस्तै ए को ब्यान्डिङ प्याटर्न हेर्नुभयो भने यहाँ चाहिँ के छ भन्दाखेरि 250 बेस पेयरको सम्म एउटा ब्यान्ड छ। अनि अर्को चाहिँ एमा चाहिँ के छ भन्दाखेरि 100 र 150 बेस पेयरको बिचमा एप्रोक्सिमेटली 140 बेस पेयरको ब्यान्ड छ होइन।
यसले चाहिँ के यो दुईटा ब्यान्डले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि स्ट्राइड लाइन जुन चाहिँ छ त्यसको ब्यान्डिङ प्याटर्न डिटरमाइन गर्छ। जस्तै RM164मा चाहिँ 250 बेस पेयरको ब्यान्ड आउनु पर्यो, अनि RM206मा चाहिँ 140 बेस पेयरको जति ब्यान्ड आउनु पर्यो। त्यसले चाहिँ के कन्फर्म गर्ने भयो भने त्यो चाहिँ ए लाइन हो, ए स्ट्राइड लाइन हो भन्ने चाहिँ बुझ्नु पर्यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि आर लाइन हेर्नुहोस्। आरमा चाहिँ के छ भन्दाखेरि यो समवट 250 भनेपछि यो 280 सम्मको ब्यान्ड छ RM164मा आरमा हैन। भने अर्कोमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कति बेस पेयरको ब्यान्ड छ भन्दाखेरि 180 समथिङको ब्यान्ड छ हैन। यो दुईटा ब्यान्डले चाहिँ के डिटरमाइन गर्यो भन् RM164को 280 बेस पेयरको ब्यान्ड हुनु पर्यो समवट। अनि त्यसपछि RM206 को फेरि कति हुनु पर्यो 180 बेस पेयरको ब्यान्डिङ प्याटर्न हुनु पर्यो। यो ब्यान्डिङ प्याटर्नले चाहिँ आर लाइन चाहिँ लाइनलाई चाहिँ डिटरमाइन गर्यो। अब चाहिँ हाइब्रिडमा चाहिँ के हुनु पर्यो भन्दाखेरि जुन चाहिँ एच देखाएको छ, एच चाहिँ के हो भन्दाखेरि हाइब्रिड हो। हाइब्रिड भनेपछि यसमा सबै खालका ब्यान्डिङ प्याटर्न हुनु पर्यो। भन्नुको मतलब ए लाइनको पनि ब्यान्डिङ प्याटर्न हुनु पर्यो अनि आर लाइनको पनि ब्यान्डिङ प्याटर्न हुनु पर्यो हैन। त्यो भयो भने मात्र चाहिँ त्यो हाइब्रिड हो, अदरवाइज त्यो चाहिँ हाइब्रिड भएन हैन। त्यो भएको कारणले यहाँनिर हेर्नुहोस् एच लाइनमा चाहिँ यो माथिको ए लाइनको पनि ब्यान्ड छ अनि आर लाइनको पनि ब्यान्ड छ, माथि पनि यहाँ तल पनि के छ आर लाइनको ब्यान्ड छ अनि यहाँ ए लाइनको ब्यान्ड छ। दुईटै मार्करको ब्यान्डिङ प्याटर्नहरू यहाँनिर सिमिलर टाइपको जुन चाहिँ चाहिने हो त्यो ब्यान्डिङ प्याटर्न छ। अब यहाँनिर 221 टु 240 सम्मका जुन चाहिँ इन्डिभिजुअल्सहरू हुन् ती के हुन् भन्दाखेरि ऱ्यान्डम स्याम्पल्स हुन्। ऱ्यान्डम स्याम्पल्स त्यो हाइब्रिड कन्फर्म गर्नको लागि चाहिँ ऱ्यान्डम स्याम्पल्सहरू हुन्। ती स्याम्पल्सहरू चाहिँ अब चेक गर्दाखेरि तिनीहरूको ब्यान्डिङ प्याटर्न चेक गर्दाखेरि चाहिँ अरू जुन यहाँनिर एरो लागेको स्याम्पल्सहरू छ त्यो एरो लागेको स्याम्पल्सहरूमा ब्यान्डिङ प्याटर्न हेर्नुभयो भने त्यहाँनिर डिफ्रेन्सेस देख्नुहुन्छ है तपाईँहरूले। यहाँनिर हेर्नुहोस् 222मा ब्यान्डिङ प्याटर्न के छ भन्दाखेरि यहाँनिर डिफ्रेन्स छ, तल छ एउटा ब्यान्ड तल आयो। यो चाहिँ के भयो भन्दाखेरि यो ट्रु हाइब्रिड चाहिँ होइन भन्ने बुझ्नु पर्यो हैन। यो हिटोसिस ब्रिडिङमा चाहिँ यसरी युज गर्ने भयो। अनि त्यसपछि फेरि 225 को छ, 225 को चाहिँ एउटा ब्यान्ड एब्सेन्ट छ यहाँनिर हैन। यहाँ एउटा ब्यान्ड एब्सेन्ट छ अनि अर्को माथिको ब्यान्ड पनि एब्सेन्ट छ। यो पनि के भयो भन्दाखेरि ट्रु हाइब्रिड भएन। अनि सिमिलरली 231 को के छ भन्दाखेरि यहाँनिर ब्यान्डिङ प्याटर्न डिफ्रेन्ट आयो फेरि हैन। 206 मा चाहिँ के भयो ब्यान्डिङ प्याटर्न डिफ्रेन्ट आयो RM206 मा। यसले चाहिँ के गर्यो भन्दाखेरि फर्दर कन्फर्म गर्यो यो हाइब्रिड चाहिँ होइन भनेर हैन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ हाइड्रोसिस ब्रिडिङहरुमा चाहिँ युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो जस्तै ए लाइन आर लाइनको ब्यान्डिङ प्याटर्न कस्तो छ अनि त्यसबाट चाहिँ फेरि फर्दर रिकन्फर्म चाहिँ गर्न सकिने भयो हैन। यसरी चाहिँ हामीले के गर्छौँ युज गर्छौँ मार्कर्सहरुलाई फर द हिट्रोसिस ब्रिडिङ। अनि अर्को चाहिँ छ हाम्रो हेप्लोटाइप एनालिसिस हैन। हेप्लोटाइप म्याप। हेप्लोटाइप भनेको कस्तो भन्दाखेरि चाहिँ एसएनपीजहरु हुन्। ती एसएनपीजहरु चाहिँ के गर्छन् भन्दाखेरि इनहेरिटेन्सको प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिंगल ब्लकको रूपमा चाहिँ तिनीहरु ट्रान्सफर हुन्छन् हैन। तिनीहरुले चाहिँ केही फंक्सन चाहिँ डिटरमाइन गर्छ, पर्टिकुलर ट्रेडसँग एसोसिएट हुन्छ। यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ जुन चाहिँ तीनवटा हेप्लोटाइप्सहरु जस्तै एसएनपी ए र जी छ, जी र टी छ अनि ए र टी छ। यी चाहिँ के हुन् भन्दाखेरि एसएनपीजहरु हुन् हैन। यी एसएनपीजहरु चाहिँ के छ भन्दाखेरि एउटा जस्तै यो जति पनि यो डिफरेन्ट लाइन्सहरु देखाएको छ 1 2 3 4 5 6 वटा जुन चाहिँ लाइन्सहरु देखाएको छ ती न्यूक्लियोटाइड सिक्वेन्सहरु देखाएको तिनीहरु के हुन् भन्दाखेरि इन्डिभिजुअल्सका सिक्वेन्सेसहरु हुन् हैन। त्यसमा चाहिँ जस्तै एजीटी जुन चाहिँ इन्डिभिजुअल्सहरु छन् त्यो चाहिँ एउटा कन्टिन्युअस त्यो इन्डिभिजुअलमा छ भने जीटीए एउटा छ अनि एजीटी यस्तै हैन। यसरी चाहिँ एजीटी जीटीए र एजीए यी तीनवटा चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युअस चाहिँ इन्डिभिजुअल्सहरुमा
आइरहेको छन् होइन। ती चाहिँ के हुन् भन्दाखेरि ती तिनवटा चाहिँ हेप्लोटाइप्सहरू भए, कन्टिन्युअसली इनहेरिटेन्स तिनीहरूले चाहिँ फलो गरिरहेका छन् होइन। त्यसरी चाहिँ हामीले के गर्छौँ, तिनी हेप्लोटाइप्सहरू कस्ता भेरिएसन्सहरू छन्, तिनी भेरिएसन्स चाहिँ प्यारेन्ट अफस्प्रिङ चाहिँ कन्टिन्युअस रूपमा चाहिँ तिनीहरू फलो गरिरहेछन्। त्यसले चाहिँ हामीले त्यसरी चाहिँ के गर्छौँ, थ्रु मार्क्स। त्यस्तो हेप्लोटाइप म्यापिङको लागि चाहिँ हामीले पर्टिकुलरली सिक्वेन्स बेस्डमा मार्कर्सहरू चाहिँ युज गर्छौँ होइन। त्यसमा पर्टिकुलर सिक्वेन्सहरूमा चाहिँ के भेरिएसन छ त्यसरी चाहिँ चेक गर्ने होइन। यो पनि एउटा अर्को एप्लिकेसन भयो। अनि अर्को डिएनए फिङ्गर प्रिन्टिङ, भेराइटल आइडेन्टिफिकेसन। भेराइटल आइडेन्टिफिकेसनको लागि अभियसली मैले भनिसकेँ, हाइब्रिडिटीको केसमा पनि भनिसकेँ। त्यसमा चाहिँ सिमिलरली बेन्डिङ प्याटर्न्सहरूलाई चाहिँ हेर्ने, अनि जस्तै सिड लट भयो, डिएनए आइसोलेसन गरियो, पिसिआर एम्प्लिफिकेसन गरियो। अनि एम्प्लिफिकेसन गर्दाखेरि जस्तै सिड मिक्सरहरू छ भने त्यसमा सबै सिड्सहरूमा चाहिँ त्यो सेम भेराइटी हो कि होइन भनेर चाहिँ चेक गर्नको लागि, जस्तै यहाँनिर कन्टिन्युस एउटा टाइपको बेन्डिङ प्याटर्न आयो भने द्याट इज अ सेम भेराइटी, सिड अफ द सेम भेराइटी। त्यो भइसकेपछि हामीले चाहिँ फर्दर इभ्यालुएसन गर्दाखेरि चाहिँ हामीले के गर्न सकियो भन्दाखेरि त्यो सेम भेराइटीको सिड हो भनेर चाहिँ बुझ्न सक्यो होइन। यदि तपाईँलाई कन्फ्युजन भयो भने त्यो कन्डिसनमा चाहिँ त्यसरी चाहिँ हामीले मार्कर्सहरू युज गरेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ वेदर इट इज सेम भेराइटी अर डिफ्रेन्ट भेराइटी होइन। त्यसरी चाहिँ आइडेन्टिफाई गर्न सकिने भयो होइन। यसरी डिफ्रेन्ट स्पिसिजहरूको भयो, अनि त्यसमा चाहिँ स्पिसिजहरूका डिफ्रेन्ट भेराइटिजहरूको बेन्डिङ प्याटर्नहरू कस्तो छ त्यो सबै चाहिँ हामीले के गर्न सक्छौँ, चेक गर्न सक्छौँ थ्रु मार्कर्स। अनि फाइलोजेनेटिक र इभोल्युसनरी स्टडिजहरू, त्यसको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि मार्कर सिस्टमहरू युज गरेर चाहिँ तिनीहरूको फाइलोजेनिक ट्रीहरू बनाउन सकिन्छ। अनि तिनीहरू कसरी चाहिँ इभोल्भ भएका हुन्, कसरी के प्रोसेसहरू भयो भनेर, तिनीहरूको बिचमा के सिमिलारिटी छ, के सिमिलारिटी छ, कति डिसिमिलर छन् तिनीहरू, त्यसरी चाहिँ कुन चाहिँ ग्रुपबाट आएका हुन् होइन, कसरी चाहिँ तिनीहरूको स्पेसिएसन भयो या इभोल्युसन भयो, त्यो सबै चिजहरू चाहिँ हामीले के गर्छौँ थ्रु मार्कर सिस्टम चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ होइन। यो चाहिँ मेजर एप्लिकेसन्सहरू हुन् मोलिकुलर मार्कर्सका। अब नेक्स्टमा चाहिँ हामीले पढ्छौँ म्यापिङ। म्यापिङ चाहिँ के हो त फेरि भने, अघि म्यापिङका कुराहरू आएको थियो, जस्तै लिङ्केज म्यापिङको कुरा आएको थियो होइन, हेप्लोटाइप म्यापिङका कुराहरू आएको थियो, अर्थोलोगस जिन म्यापिङका कुराहरू आएको थियो होइन। ती म्यापिङ चाहिँ के हो भन्दाखेरि पर्टिकुलर ट्रेडहरू या यसमा पनि डिफ्रेन्ट टाइपका म्यापिङ्सहरू हुन्छन् होइन। त्यसबाट चाहिँ हामीले के गर्छौँ, लिङ्केज म्याप्सहरू बनाउँछौँ, साइटोलोजिकल म्याप्सहरू बनाउँछौँ, फिजिकल म्याप्सहरू बनाउँछौँ। त्यसमा चाहिँ डिफ्रेन्ट बेसमा चाहिँ हामीले क्रोमोजोम्सहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि रिलेटिभ अर्डर र डिस्टेन्स, जेनेटिक फिचर्सहरूको अर्डर र डिस्टेन्स चाहिँ र भेरिएसनलाई चाहिँ हामीले के गर्छौँ, डिटर्माइन गर्छौँ होइन। त्यसको लागि चाहिँ डिफ्रेन्ट मोलिकुलर मार्कर्सहरू युज गरिन्छ होइन। डिफ्रेन्ट मेजर जुन चाहिँ लोकेसन्सहरू छन् तीहरू युज गरिन्छ। त्यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि म्यापहरू कन्स्ट्रक्ट गर्छौँ। जस्तै जेनेटिक म्याप बनाउनु पऱ्यो भने मोलिकुलर मार्कर्सहरू युज गरिन्छ, त्यसलाई चाहिँ लिङ्केज म्याप भनेर भनिन्छ। त्यसमा चाहिँ हामीले पर्टिकुलरली एउटा मार्करको अर्को मार्करसँग चाहिँ कस्तो खालको रिकम्बिनेसन फ्रिक्वेन्सी छ, अकर्डिङ टु रिकम्बिनेसन फ्रिक्वेन्सी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ मार्कर भयो, त्यहाँ इभन जिन्सहरू पनि हुनसक्छ होइन, तिनीहरूको बिचमा चाहिँ कति रिकम्बिनेसन फ्रिक्वेन्सी छ, त्यसको बेसमा चाहिँ एउटा लिनियर अर्डरमा चाहिँ तिनीहरूलाई चाहिँ क्रोमोजोममा चाहिँ राख्छौँ बेस्ड अन देयर रिकम्बिनेसन फ्रिक्वेन्सी। त्यस्ता खालका चाहिँ म्याप्सहरूलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि लिङ्केज म्याप्स भनेर भनिन्छ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि साइटोलोजिकल म्याप्सहरू छन्। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट बेन्डिङ प्याटर्न्सहरूको, जस्तै तपाईँले क्रोमोजोमलाई स्टेनिङ गर्नुभयो भने त्यसमा चाहिँ डिफ्रेन्ट टाइपका स्टेनिङ हुन्छ, कहीँनिर डार्क स्टेनिङ हुन्छ, कहीँनिर लाइट स्टेनिङ हुन्छ होइन। त्यस्तो स्टेनिङको बेसमा चाहिँ त्यसमा डिफ्रेन्ट टाइपका स्टेनिङ मेथड्सहरू छन्। त्यसबाट पनि हामीले के गर्छौँ भन्दाखेरि तिनीहरू पर्टिकुलर रिजन स्पेसिफिक हुन्छन्, ती स्टेनिङको बेसमा पनि हामीले के गर्न सक्छौँ, म्याप गर्न सक्छौँ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ क्यु आर्म, पी आर्महरू छ, अनि त्यसपछि सेन्ट्रोमियर्सहरू छ होइन। यसरी चाहिँ बेस्ड अन देयर बेन्डिङ प्याटर्न्सहरू, कस्तो खालको बेन्डिङ प्याटर्न्सहरू क्रोमोजोम्सहरूमा छ त्यसको बेसमा गर्न सकिन्छ। अनि अर्को चाहिँ
फिजिकल म्याप्सहरू हुन्छ। फिजिकल म्याप्स चाहिँ के हुन्छ, कति बेस पेयर डिस्टेन्स मार्कर्सहरूलाई चाहिँ कति बेस पेयर डिस्टेन्समा चाहिँ मिलियन बेस पेयरको डिस्टेन्स भयो, के डिस्टेन्समा चाहिँ तिनीहरूलाई चाहिँ आइडेन्टिफाई राखिन्छ होइन। यो मार्करदेखि अर्को मार्करको डिस्टेन्स चाहिँ कति बेस पेयर डिस्टेन्समा छ त्यो आइडेन्टिफाई गर्ने। त्यसबाट चाहिँ अल्टिमेटली के हुन्छ भन्दाखेरि हाम्रो डिएनए सिक्वेन्सेसहरू, पर्टिकुलर जिनसँग एसोसिएटेड डिएनए सिक्वेन्सेसहरू आइडेन्टिफाई गर्नलाई चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि फर्दर फेसिलिटेट गर्छ होइन। त्यो सबै पर्पजको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि म्याप गर्छौँ। अब डिफ्रेन्ट टाइपका म्याप्सहरू चाहिँ बनाउँछौँ। अब यसको बेसिक पर्पज चाहिँ के हो भन्दाखेरि पर्टिकुलरली हामीले युज गर्ने भनेको इनिसियल फेजमा चाहिँ हामीले युज गर्छौँ लिङ्केज म्यापहरू कन्स्ट्रक्ट गर्छौँ थ्रु मोलिकुलर मार्कर्स। त्यसको लागि चाहिँ हाम्रो पर्टिकुलरली अब जस्तै म्यापिङ क्युटिएल म्यापिङ भनेर भनिन्छ, त्यो जब लिङ्केज म्यापहरू बनाइन्छ त्यसको बेसिक पर्पज चाहिँ के हो भन्दाखेरि पर्टिकुलर ट्रेडसँग चाहिँ एसोसिएसन चेक गर्ने। अब त्यो एसोसिएसन चेक गर्दाखेरि चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ 5th सेमेस्टरमा, जस्तै क्वान्टिटेटिभ ट्रेड्स र क्वालिटेटिभ ट्रेड्सहरू के हुन्छ भने, अब जस्तै यहाँनिर क्वान्टिटेटिभ ट्रेड लोसाइ भनेर भनेको छ होइन। भनेको क्वान्टिटेटिभ ट्रेडसँग एसोसिएटेड जुन चाहिँ जिनोमिक लोकेसन्सहरू छन् ती लोकेसन्सहरू आइडेन्टिफाई गर्ने प्रोसेस भयो होइन। त्यो प्रोसेसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ती मार्कर्सहरूबाट मार्कर्सहरूको म्यापहरू बनाउँछौँ अनि त्यसको चाहिँ एउटा डेफिनेट फ्यासन छ। त्यसमा त्यो मेथडबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पर्टिकुलर ट्रेडको त्यो क्वान्टिटेटिभ ट्रेडको एसोसिएसन के छ, कहाँनिर त्यो क्रोमोजोममा कहाँनिर लोकेट छ त्यो चाहिँ, अनि कुन मार्करसँग एसोसिएटेड छ त्यो सबै एस्टिमेट गर्ने प्रोसेस चाहिँ हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि क्वान्टिटेटिभ ट्रेड लोसाइ एन्ड क्युटिएल म्यापिङ भनेर भनिन्छ त्यसलाई। अब यसमा चाहिँ पर्टिकुलरली अब क्युटिएल म्यापिङ पढ्नुभन्दा पहिले चाहिँ हाम्रो ट्रेडहरू कस्ता खालका हुन्छन् त होइन। जस्तै क्वान्टिटेटिभ ट्रेड भनेर भनेको अब कुनै ट्रेडलाई डिटरमाइन गर्नको लागि नम्बर अफ जिन्सहरू रेस्पोन्सिबल छन् भने त्यस्तो खालको ट्रेड्सहरूलाई चाहिँ क्वान्टिटेटिभ ट्रेड्स भनेर भनिन्छ होइन। अब क्वान्टिटेटिभ ट्रेड्स भइसकेपछि फेरि क्वालिटेटिभ ट्रेड्सहरू पनि हुन्छ। क्वालिटेटिभ ट्रेड्स भनेको के हुन्छ भन्दाखेरि सिङ्गल जिन्सहरू 1 or 2 जिन्सहरूले चाहिँ के गर्छ भन्दाखेरि ट्रेडहरूको फङ्सनलाई चाहिँ डिटरमाइन गर्छ होइन। त्यस्तो खालको ट्रेड्सहरूलाई चाहिँ हामी के भनियो भन्दाखेरि क्वालिटेटिभ ट्रेड्सहरू भनेर भनियो। त्यो त तपाईँले अलरेडी 5th सेमेस्टरमा अलरेडी पढिसक्नु भयो होला, इभन 1st सेमेस्टरमा पनि पढिसक्नु भयो होला है। अब यसमा चाहिँ पर्टिकुलरली क्वान्टिटेटिभ ट्रेड लोसाइ आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीलाई एउटा चाहिँ पपुलेसन निड हुन्छ। त्यो पपुलेसन चाहिँ हाम्रो बेस्ड अन द ट्रेड, कस्तो खालको ट्रेडलाई चाहिँ तपाईँहरूले फोकस गर्नुभएको छ त्यसको बेसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्टडी गर्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ तिनीहरूको बेसिक स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मेजर क्वान्टिटेटिभ ट्रेड हो कि क्वालिटेटिभ ट्रेड हो भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीहरूले चाहिँ F2 पपुलेसनलाई चाहिँ मेजर फोकस गर्छौँ। F2 पपुलेसनमा चाहिँ यदि तपाईँहरूको ट्रेड कुनै जुन ट्रेडलाई स्टडी गर्नुभएको छ त्यो ट्रेडहरूमा चाहिँ क्लियर डिस्टिङसन छ, भेरिएसन क्लियर छ भने, जस्तै यहाँनिर छ तपाईँले डिस्कन्टिन्युस भेरिएसन र कन्टिन्युस भेरिएसन भनेर यहाँ पिक्चरमा छ होइन। अब सपोज जुन ट्रेडहरूमा चाहिँ भेरिएसन डिस्कन्टिन्युस नेचरको छ भने त्यो ट्रेडहरू चाहिँ जनरली के हुन्छ, ती ट्रेडहरू के हुन् भन्दाखेरि क्वालिटेटिभ ट्रेड हुन्। अब जस्तै यहाँनिर कलरको कुरा आइरहेको छैन, जस्तै रेड र व्हाइट भनेर क्लियरली डिस्टिङसन छ। ती क्यारेक्टर्सहरूलाई डिटरमाइन गर्ने चाहिँ सिङ्गल 1 या 2 जिन्सहरूले मात्र के गरेको छ भन्दाखेरि त्यो ट्रेडहरूलाई चाहिँ डिटरमाइन गरेको छ भने रिमेनिङ ट्रेडहरू जुन चाहिँ जस्तै यदि तपाईँहरूको ट्रेडहरूको एक्सप्रेसनमा चाहिँ कन्टिन्युस भेरिएसन छ भनेको नम्बर अफ इन्डिभिजुअल्सहरू डिफ्रेन्ट टाइपका छन् अनि मेजोरिटी अफ द केसमा चाहिँ मिनमा चाहिँ हाइएस्ट नम्बर अफ इन्डिभिजुअल्सहरू छन्। जस्तै ग्रेनिल भयो भने तपाईँहरूले के हुन्छ भन्दाखेरि जस्तै त्यो भेरिएसन हुँदै जान्छ होइन। जस्तै कुनैमा चाहिँ कम इल्ड आउँछ, कुनैमा हाई इल्ड आउँछ, कुनै चाहिँ इन बिट्विनका हुन्छ। त्यसरी चाहिँ एउटा कन्टिन्युस भेरिएसनको प्याटर्न हुन्छ। त्यो प्याटर्न देखियो भने चाहिँ द्याट इज अ क्वान्टिटेटिभ ट्रेड। त्यसमा चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ नम्बर अफ
लोकेसन्सहरू छन् पर्टिकुलर जिनोममा, त्यो जिनोमका त्यो लोकेसन्सहरूको एक्सप्रेसनले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि त्यो ट्रेडको एक्सप्रेसन भएको छ। त्यसरी बुझ्नु पर्यो। अनि डिस्कन्टिन्युस छ भने त्यसमा चाहिँ के छ भन्दाखेरि पर्टिकुलर सिङ्गल लोकेसन छ, या त्यो सिङ्गल लोकेसनमा भएको एलिल्सहरूले वेदर इट इज डोमिनेन्ट एलिल वा रिसेसिभ एलिल जस्तो खालको एलिलहरू छ, त्यसले चाहिँ त्यसको एक्सप्रेसनले चाहिँ ट्रेड डिटर्माइन गर्ने भयो। त्यसरी डिस्कन्टिन्युस भेरिएसन त्यसरी आउने भयो होइन। त्यो त्यसको बेसमा चाहिँ अब जस्तै क्वान्टिटेटिभ ट्रेड भयो भने चाहिँ हाम्रो के गर्नु पर्यो, तिनीहरूको लोकेसन्सहरू डिफ्रेन्ट लोकेसन्सहरू आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई गर्नको लागि चाहिँ गर्ने प्रोसेस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्युटिएल म्यापिङ भनिन्छ। अब त्यो क्युटिएल भनेको मैले भनिसकेँ, जिनोमिक रिजन्स एसोसिएटेड विथ द एक्सप्रेसन अफ द क्वान्टिटेटिभ ट्रेड। ती क्वान्टिटेटिभ ट्रेडहरूलाई चाहिँ एक्सप्रेसन गर्ने जुन चाहिँ ट्रेडहरू लोकेसन्सहरू हुन्छन् तिनीहरूलाई चाहिँ क्वान्टिटेटिभ ट्रेड्सहरू भनेर भनिन्छ। त्यसका लागि चाहिँ नम्बर अफ जिन्सहरू हुनसक्छ। त्यो क्युटिएलमा चाहिँ एउटा जिन पनि हुनसक्छ, नम्बर अफ जिन्स मोर देन 2 जिन्सहरू पनि हुनसक्ने भयो होइन ती क्युटिएल्सहरूमा होइन। अब तिनीहरूलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ डिटर्माइन गरिन्छ। फेरि ती क्युटिएल्सहरू के हुन्छ भन्दाखेरि मेन इफेक्ट क्युटिएल्सहरू हुन्छ, माइनर क्युटिएल्सहरू हुन्छ, एपिस्ट्याटिक क्युटिएल्सहरू हुन्छ होइन। अब मेन इफेक्ट क्युटिएल्सहरू भनेको मेजर जस्तै कुनै एउटा लोकेसनले चाहिँ मेजोरिटी अफ द ट्रेडको एक्सप्रेसनलाई चाहिँ डिटर्माइन गर्छ भने त्यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मेन इफेक्ट क्युटिएल्स भनेर भन्छौँ, जसले चाहिँ मोर देन 20% भेरिएसनलाई चाहिँ कभर गर्छ। भनेको एउटा लोकेसनले चाहिँ 20% भन्दा धेरै चाहिँ के गर्यो भन्दाखेरि एक्सप्रेसन गर्यो पर्टिकुलर ट्रेडलाई डिटर्माइन गर्ने। त्यस्तो खालको ट्रेड क्युटिएल्सलाई त्यस्तो खालको लोकेसनलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि मेन इफेक्ट क्युटिएल्सहरू भनेर भनियो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि माइनर क्युटिएल्सहरू हुन्छ जसको एक्सप्रेसन लेस देन 20% या 10% हुन्छ। त्यस्तो खालको क्युटिएल्सलाई चाहिँ माइनर क्युटिएल्स भनेर भनिन्छ होइन। तिनीहरूको एक्सप्रेसन चाहिँ कम हुने भयो। त्यस्तो गर्दाखेरि चाहिँ हामीले के गर्छ, त्यो यो डिफ्रेन्सिएट गर्नुको बेसिक रिजन चाहिँ के हो भन्दाखेरि जस्तै मेन इफेक्ट क्युटिएल भयो भने चाहिँ हाम्रो नम्बर अफ त्यसले कन्ट्रिब्युट गर्ने पर्टिकुलर ट्रेडलाई कन्ट्रिब्युट गर्ने चाहिँ हाई हुने भयो। त्यसलाई चाहिँ हामीले मेजर फोकस गर्छौँ फर पर्टिकुलर मार्कर सिलेक्सनका प्रोसेसहरूमा तीसँग एसोसिएटेड मार्कर्सहरू युज गर्छौँ पहिले। यदि भएन भने माइनर क्युटिएल्सहरू मात्र भयो भने चाहिँ माइनरमै गर्ने भयो। अनि डिपेन्डिङ अपन द भेरिएसन एक्सप्लेन कति एक्सप्लेन गरेको छ त्यसैलाई चाहिँ फलो गर्ने। अर्को चाहिँ हुन्छ कि एपिस्ट्याटिक क्युटिएल्सहरू। ती क्युटिएल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तै क्याटलिस्टको रूपमा काम गर्छन् तिनीहरूले। जस्तै तपाईँहरूले त्यो जेनिक इन्ट्राक्सन्सहरू पढ्नु भएको छ, ती इन्ट्राक्सन्सहरूमा चाहिँ एपिस्टेसिस इफेक्टहरू चाहिँ पढ्नु भएको छ होइन। ती एपिस्टेसिस इफेक्टहरूले चाहिँ के गर्छ भन्दाखेरि जिनको एक्सप्रेसनलाई चाहिँ बढाउने र घटाउने काम गर्छ होइन। त्यो त्यस्ता खालका क्युटिएल्सहरू पनि हुन्छन्, त्यसलाई चाहिँ क्युटिएल्स एपिस्ट्याटिक क्युटिएल्सहरू भन्यो। तिनीहरूले चाहिँ मेन इफेक्ट क्युटिएल्सहरूमा चाहिँ एसोसिएटेड गरेर चाहिँ तिनीहरूको एक्सप्रेसनलाई चाहिँ डिटर्माइन गर्ने भयो होइन। त्यस्तो खालका क्युटिएल्सका टाइप्सहरू हुन्छन् होइन। अब त्यसको लागि मैले भनिसकेँ पहिले यो सबै प्रोसेस गर्नको लागि ती क्युटिएल्सहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पपुलेसन चाहिन्छ, पर्टिकुलर डिफाइन्ड सेट अफ पपुलेसन चाहिन्छ। त्यो पपुलेसनबाट चाहिँ हामीले के गर्ने हो भन्दाखेरि अब ट्रेडमा भएका जिन्सहरूलाई चाहिँ पर्टिकुलर ट्रेडसँग एसोसिएटेड जिन्सहरूलाई चाहिँ एउटा पपुलेसनमा डिस्ट्रिब्युट गर्ने। त्यो पपुलेसनमा डिस्ट्रिब्युट गरेर तिनीहरूको फ्री रिकम्बिनेसन कस्तो छ के छ त्यो चाहिँ एस्टिमेट गर्ने। अनि तिनीहरूको फिनोटाइपिङ गर्ने। अनि त्यसपछि तिनीहरूको जेनेटिक स्ट्रक्चरमा के चेन्ज भएको छ त्यो जिनोटाइपिङ गर्ने। त्यो गरिसकेपछि मात्र चाहिँ हामीले तिनीहरूको बिचको कोरिलेसन के छ या तिनीहरू लिङ्क छन् छैनन् भन्ने कुरा चाहिँ त्यसरी चाहिँ एस्टिमेट गर्ने। त्यो कन्स्ट्रक्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिले चाहिँ ट्रेडसँग कन्सर्न ट्रेडसँग एसोसिएटेड इन्डिभिजुअल्सहरू लिन्छौँ, कन्ट्रास्टिङ इन्डिभिजुअल्सहरू। कन्ट्रास्टिङ इन्डिभिजुअल्स इन द सेन्स कि जस्तै तपाईँहरूले जेनेटिक्समा पढ्दाखेरि चाहिँ कन्ट्रास्टिङ प्यारेन्ट्सहरू भनेर भन्नुहुन्छ नि, जस्तै टल ड्वार्फ भनेर भन्नुहुन्छ। त्यस्ता खालका कन्ट्रास्टिङ इन्डिभिजुअल्सहरू भयो भने त्यसमा चाहिँ जति पनि जिन्सहरू अभाइलेबल छन् होइन, ती जिन्सहरू जति क्याप्चर गर्न सकिन्छ
ती सबै जिन्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, क्याप्चर गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, एउटा फेसनमा चाहिँ तिनीहरूलाई क्रस गर्छौँ। त्यो क्रस गरिसकेपछि ती जिन्सहरूलाई चाहिँ नम्बर अफ इन्डिभिजुअल्सहरूमा चाहिँ डिस्पर्स गर्छौँ। त्यो गरिसकेपछि त्यो डिस्पर्स गर्नुको पर्पज चाहिँ के हो भन्दाखेरि त्यसबाट चाहिँ ती इन्डिभिजुअल्सहरूमा चाहिँ कस्तो खालको जेनेटिक रिकम्बिनेसन्सहरू भएको छ कि छैन, त्यो एस्टिमेट गर्नको लागि। त्यो गरिसकेपछि नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको फिनोटाइपिङ, जिनोटाइपिङ गर्ने, अनि त्यसबाट चाहिँ फर्दर हाम्रो डिफ्रेन्ट प्याकेजेस सिस्टमहरू छ एस्टिमेसन गर्ने। ती प्याकेज सिस्टमहरूबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि तिनीहरूको बिचको एसोसिएसन चाहिँ एस्टिमेट गर्छौँ। त्यो एस्टिमेट गर्दाखेरि चाहिँ अब त्यो पपुलेसनहरू चाहिँ कस्ता खालका टाइपहरू हुन्छन् त, डिफ्रेन्ट टाइप्स अफ पपुलेसन्सहरू हुन्छ। जस्तै होइन, हेप्लोइड पपुलेसन्सहरू हुन्छ, F2 पपुलेसन्सहरू हुन्छ, F2 ड्राइभ F3 पपुलेसन्सहरू हुन्छ, रिकम्बिनेन्ट इनब्रेड लाइन्सहरू हुन्छ, ब्याकक्रस पपुलेसन्सहरू हुन्छ, निल्स पपुलेसन, नियर आइसोजेनिक लाइन्सहरू हुन्छ। ती डिफ्रेन्ट पपुलेसन्सहरू हुन्छन्। ती पपुलेसन्सहरूमा चाहिँ मोस्ट वाइडली युज हुने चाहिँ पपुलेसन्सहरू चाहिँ के हो भन्दाखेरि रिकम्बिनेन्ट इनब्रेड लाइन्स र डबल एप्लाइड पपुलेसन्सहरू हो। ती दुईवटा पपुलेसन्सहरूलाई चाहिँ वाइडली युज गरिन्छ, किन भन्दाखेरि यी पपुलेसन्सहरू चाहिँ फिक्स्ड पपुलेसन्सहरू हुन्छ। यसबाट चाहिँ तपाईँले फेरि फर्दर त्यसलाई चाहिँ फर्दर रिकन्फर्म गर्नु पऱ्यो, फर्दर भ्यालिडेसन गर्नु पऱ्यो भन्ने त्यसको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि ती पपुलेसन्सहरूलाई चाहिँ युज गर्न सक्छौँ होइन। त्यो भएको कारणले चाहिँ ती पपुलेसन्सहरू चाहिँ हामीले कन्स्ट्रक्ट गर्छौँ मोस्ट कमनली। अनि अर्को चाहिँ मेजर युज गर्ने भनेको ती दुईवटा पपुलेसन्स हो। अनि यी पपुलेसन्सहरू चाहिँ कसरी कन्स्ट्रक्ट गरिन्छ र कसरी फर्दर क्युटल म्यापिङको प्रोसेसमा गइन्छ, त्यो चाहिँ मैले तपाईँहरूलाई नेक्स्ट क्लासमा भन्छु। आजको लागि यति। कसैको के क्वेसन छ, क्वेरी छ भने मलाई भन्नु है। हजुर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, तपाईँको जस्तै जिन बेस्ड जिनकै तपाईँले युज गर्नुभएको छ भने त्यसको स्पेसिफिक ब्यान्डिङ प्याटर्न हुने भयो होइन। यति बेस पेयरको ब्यान्ड आयो भने त्यो द्याट मिन्स द्याट जिन इज प्रेजेन्ट। यदि यो एब्सेन्ट भयो, यदि आएन भने त्यो जिन चाहिँ एब्सेन्ट छ भनेर चाहिँ बुझ्नु पऱ्यो, जिनसँग एसोसिएट भयो होइन। त्यो मार्कर भयो भने चाहिँ त्यो मार्कर कुनै मार्करको फेरि ट्रेडसँग एसोसिएसन हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो चाहिँ पछि डिटरमाइन गर्ने कुरा हो। म त्यहाँ लग्छु। एक मिनट है, म त्यहाँ लान्छु। यहाँनिर अँ अँ अब यहाँ हो। अब आरएम भन त, भन त के। हो, त्यही हो। मेरै त्यही हो। जस्तै यो मार्कर भएन भने चाहिँ हाम्रो जस्तै के हुनु पर्यो भने, जस्तै जस्तै यहाँनिर के छ भन्दाखेरि ए लाइन भनेर भनेको छ नि। ए लाइनमा यो 200 बेस पेयरको मार्कर जुन चाहिँ छ, त्यो मार्कर बेस पेयरको ब्यान्ड जुन चाहिँ छ, त्यो ब्यान्ड चाहिँ आरएम 164ले डिटरमाइन गर्यो होइन। त्यो चाहिँ केसँग रिलेटेड भयो भन्दाखेरि ए लाइनसँग रिलेटेड भयो। यो अलरेडी
यससँग रिलेटेड छ भनेर पहिले कन्फर्म गरिसकेको हो। बुझ्नुभयो कि नै? आरएम 164 युज गर्दाखेरि चाहिँ हाम्रो 200 बेस पेयरको ब्यान्ड आयो भने मात्र त्यो चाहिँ ए लाइन हो भनेर बुझ्नु पर्यो। अँ, स्पेसिफिक त्यो पर्टिकुलर स्पेसिफिकमा यो क्यारेक्टरसँग एसोसिएटेड मार्कर भयो त्यो। अँ, अहँ, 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 अँ। तर त्यसको लागि तपाईँले सेम मार्कर युज गर्नु पर्यो जुन मार्कर त्यो प्रिभियस स्टडीमा गरेको छ, होइन? त्यो मार्कर त त्यो यस्तो हुन्छ नि त, पहिला त हामीले के गर्नुपर्छ भन्दाखेरि मार्कर र ट्रेडको एसोसिएसन पहिले डिटरमाइन गर्नु पर्यो, होइन? यो मार्करले यो ट्रेडलाई चाहिँ डिटरमाइन गर्छ भन्ने कन्फर्म हुनु पर्यो। अनि त्यो मार्करको पर्टिकुलर बेस पेयर ब्यान्ड हुन्छ फेरि, होइन? त्यसमा जस्तै एउटा सिङ्गल एलिल पनि हुनसक्छ, डबल एलिल पनि हुनसक्छ। कुन चाहिँ एलिलले चाहिँ के डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ पहिले आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई गरिसकेपछि मात्र युज गर्ने हो यो। यो 164 जुन चाहिँ आरएम 164 छ, त्यो 164 चाहिँ एमा चाहिँ यो ब्यान्ड आयो भने यो स्ट्राइल हुन्छ भन्ने कुरा चाहिँ अलरेडी कन्फर्म गरेको मार्कर हो। हुँ, हुँ। मार्कर त यही रिजन गर्नु पर्यो, मार्कर यसैले डिटरमाइन गर्ने हो। जस्तै तपाईँको स्याम्पलमा जस्तै स्टर्लिटी छ कि छैन भनेर चेक गर्नु पर्यो, होइन? स्टर्लिटीसँग रिलेटेड। यो मार्कर चाहिँ त्यो स्टर्लिटी डिटरमाइन गर्ने मार्कर हो, होइन? त्यो पर्टिकुलर जिनसँग एसोसिएटेड छ। भनिसकेपछि अब तपाईँको स्याम्पलमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो आरएम 164 ब्यान्ड जुन चाहिँ मार्कर छ त्यो रन गर्नुहुन्छ, होइन? त्यो रन गरिसकेपछि तपाईँले कन्फर्म गर्नुहुन्छ त्यो तपाईँको स्याम्पलमा चाहिँ 250 बेस पेयरको ब्यान्ड आएको छ कि छैन, होइन? यदि त्यो ब्यान्ड अभाइलेबल छ भने द्याट मिन्स त्यसमा चाहिँ रेजिस्ट्रेलिटीसँग रिलेटेड जिन छ। यदि एब्सेन्ट छ भने त्यहाँनिर जिन छैन। बुझ्नु पर्यो। त्यो त यसको अलरेडी सिक्वेन्स अभाइलेबल छ पब्लिक डोमेनमा, यसमा केही प्रब्लम छैन। अनि यस्तै आरएम 206 जुन चाहिँ छ त्यसले पनि यो बेस पेयरको ब्यान्ड डिटरमाइन गर्यो यहाँनिर। 100 समथिङ 40 को ब्यान्ड डिटरमाइन गर्यो, होइन? यी दुइटाले चाहिँ के गरेका छन् भन्दाखेरि कन्फर्म गरेका छन् कि यो ए लाइन हो भनेर, है? अनि अर्को चाहिँ त्यो अर्को मार्करले चाहिँ 164 आर लाइनको सिस्टममा चाहिँ के छ भन्दाखेरि उसको ब्यान्ड साइज अलिक ठुलो छ फेरि, होइन? 250 दबाएर 280 समथिङको छ। उहुँ, उहुँ। त्यो भएन भने त कहाँ डिटेक्ट गर्न सकिन्छ? अहँ, स्याम्पलमा मार्कर रन गर्ने हो। अनि त प्राइमर तपाईँले पिसिआर गर्ने बेला प्राइमर युज गर्नुहुन्छ भनेर मैले पिसिआर बेस्ड मार्करमा भने होइन। त्यो प्राइमर नै यो आरएम 164 हुन्छ अब। कसैको केही क्वेरी छ अरू?
उहुँ। अँ, त्यो बेस पेयरमा त्यसैले नोट गर्छौँ। कति-कति बेस पेयरमा आएको छ, त्यही अनुसार चाहिँ त्यसको भेरिएसन आउँछ नि त। कोसँग कुन चाहिँ स्याम्पल कुनसँग रिलेटेड छ, त्यसरी चाहिँ हाम्रो त्यो डाइभर्सिटी एनालिसिस गरिन्छ नि त। त्यो जो फाइल यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै क्लास 1, क्लास 2, क्लास 3 भनेर भनेको छ नि, यस्तो ग्रुपहरू भन्छ क्या, डिपेन्डिङ अपन तिनीहरूको ब्यान्डिङ प्याटर्न्स जुन चाहिँ कस्तो खालको ब्यान्ड छ। उहुँ, उहुँ। एपिस्टेसिस भनेर बुझ्नुहुन्छ कि नै पहिला? एपिस्टेसिस भनेको के हो? हुँ? एपिस्टेसिसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ एक्सप्रेसनलाई चाहिँ चेन्ज गर्ने हो, अर्काको एक्सप्रेसनलाई चेन्ज गर्ने होइन? एउटा जिनले अर्को जिनको एक्सप्रेसनलाई चाहिँ चेन्ज गर्ने प्रोसेसलाई चाहिँ एपिस्टेसिस भन्यो होइन? अब त्यो त के हुन्छ भन्दाखेरि जस्तै एपिस्टेसिस क्युटियल भनेको एउटा लोकेसनमा चाहिँ अ, त्यो लोकेसनले चाहिँ अर्को लोकेसनमा चाहिँ के गर्छ भन्दाखेरि असर गर्छ क्या एक्सप्रेसनलाई। जस्तै फुल पोटेन्सियल सपोज एउटा क्युटियलको पोटेन्सियल चाहिँ 50% डिटर्माइन गर्ने पोटेन्सियल छ भने त्यसले चाहिँ अर्को क्युटियल त्यसले चाहिँ अर्को क्युटियल त्यहाँनिर त्यस्तो छ, त्यो क्युटियलले चाहिँ त्यो 50% चाहिँ पर्फर्मेन्स गर्न दिँदैन। या एब्सेन्ट भयो भने या प्रेजेन्ट भयो भने त्यस्तो खालको इन्ट्र्याक्सन हुन्छ नि त। तपाईँले त्यो एलिलिक इन्ट्र्याक्सन्सहरू नन एलिलिक इन्ट्र्याक्सन्सहरू पढ्नु भएको छ नि? हो त्यो, त्योसँग रिलेटेड हो यो। अरू कसैको केही क्वेरी? कसैको केही क्वेरी छैन भने क्लास सकियो ल। अब नेक्स्ट क्लास चाहिँ अर्को सन्डे।
ओके, दुईटै सेक्सनले सुन्नु भएको छ नि? विवेक सोडारी सुनिराख्नु भएको छ? अमृत शर्मा हुनुहुन्छ क्लासमा? हजुर सर, सुनिरहेको छ। अनि आशिष गौतमले सुन्नु भएको छ छैन? ओके, तपाईँहरूको यो दुईटा ग्रुप भएको हुनाले कहिलेकाहीँ चाहिँ जोइन भएको नभएको हुनसक्छ। अनि तपाईँहरूको ब्याचमा रामपुर पढ्नेमा चाहिँ एकजना रबिन कणेल भन्ने विद्यार्थी छन्? रबिन कणेल भन्ने नामकै कोही छैन? रबिन कणेल र रबिन के छ भट्टराई छ? प्रदीप कणेल जस्तै हाइब्रिडाइजेसन भयो होला उसो भए। त्यहाँ चाहिँ एउटा त्यो हामीले एकजना सन्तोष सरले चाहिँ त्यो इनोभेसन सेन्टरको डेटाहरू भर्न दिनुभएको थियो नि तपाईँहरूलाई, होइन? हो, त्यसमा चाहिँ एकजना रबिन कणेल भन्ने नाम आएछ। रामपुरको यो चाहिँ 8औं सेमिस्टर 7औं सेमिस्टर कति भनेर आएको छ। अनि त्यही भएर ल ओके, यहाँ मैले तपाईँहरूलाई आज प्रेजेन्ट गर्ने फाइल चाहिँ पिडिएफ फाइल थियो र यो चाहिँ यो अलरेडी गुगलमा खुलेको हुनाले त्यो फाइल चाहिँ यसमा सेयर गर्न मिल्दो रहन्छ पिडिएफ भर्सनमा, होइन? र यसमा आजको क्लासमा चाहिँ न्युमेरिकलहरू छैन, तपाईँहरूले सुन्ने मात्रै कुराहरू छ अलिकति। अब आधा घन्टा 45 मिनट जति सुन्ने कुराहरू छ, सुन्नु होला। र मैले भनेको मुख्य मुख्य कुराहरू चाहिँ इफ यु वान्ट यु क्यान note it down. So in our previous 3 classes I have covered you about the basic, say, introduction to the course of agriculture project planning, then covering the titles for your assignment as well as for practical. Then in the remaining 2 classes I have taught you about the, say, concept of investment analysis, the numerical problem associated with there, then the discounted technique, undiscounted technique, especially payback period, etc. And I suggest you to maintain that numerical analysis in your practical record. And while defining the concept investment, I have told you that the investment has different synonyms, like it is the project. Then similarly, sometime investment is also the capital creation. Then investment is different from the expenditure, etc. So the investment is itself is a project, and so project is also defined in terms of the investment activity. प्रोजेक्टलाई पनि हामी इन्भेस्टमेन्ट एक्टिभिटी भनेर चाहिँ डिफाइन गर्ने गर्छौँ. सो द प्रोजेक्ट एन्ड इन्भेस्टमेन्ट दिज आर exactly not the same word, but they are very synonymous word. And actually in the from the thought of the economics, investment is the creation of the capital assets per period of the time, or investment is the use of monetary resource per period of time. Per period of time means, say, amount of money used for the capital creation per year. एक वर्षमा कति चाहिँ पुँजीगत लगानी गरिन्छ भनेर भन्ने कुरालाई चाहिँ यो प्योर इकोनोमिक्समा इन्भेस्टमेन्ट भनेर भनिन्छ. जस्तो फर एक्जाम्पल, इफ $20 million is expended for the for the creation of capital assets in a particular economy
or in a country, then we can say that there is investment of 20 million, and that 20 billion is in a year. त्यो चाहिँ एक वर्षमा हुने खालको हो, 20 billion per year or for a particular year. So the investment, as we are dealing here about the project analysis or agriculture project appraisal course, it is uh, it is uh, it is to be linked while defining the project, and project is the investment activity. Like the investment, project is also investment activity where monetary resources are expended to create capital assets which generate the return for longer period of the time. It is the similar definition or same definition as we have used for the investment. हामी त्यसैको लागि जुन डेफिनेसन प्रयोग गरेका थियौँ प्रोजेक्टको लागि पनि त्यही हुन्छ. सो प्रोजेक्ट इज एन एक्टिभिटी. प्रोजेक्ट भनेको चाहिँ एउटा एक्टिभिटी हो. एक्टिभिटी means investment activity. And in this class, I am not going to further elaborate the definition of project, but I am going to say some points or say some benefits of the project. And especially in developing countries, projects are called as the cutting edge of the development. कहिलेकाहीँ तपाईँलाई जाँचमा यो क्वेसन पनि आउने गर्छ क्या, called as cutting edge of development, explain or illustrate or justify भनेर आउने गर्छ. It means that the project is an activity, and that activity is planned to accomplish for different benefits or for different reasons or for different objectives. प्रोजेक्ट चाहिँ एउटा एक्टिभिटी भएको हुनाले यो चाहिँ विभिन्न कामहरूको लागि अथवा विभिन्न उद्देश्य विभिन्न फाइदाहरूको लागि चाहिँ हामीले प्रोजेक्टलाई चाहिँ नि इम्प्लिमेन्ट गर्ने काम गर्छौँ. सो the major benefit of the project benefits, I think you have already covered it in some courses. Project benefits are measured using with and without approach and before and after approach. यो प्रोजेक्टको बेनिफिटहरूलाई चाहिँ हामी दुईटा एप्रोचबाट मेजर गर्छौँ, with without approach and before after approach. And the detail of this detailed illustration or detailed say description of these two concepts will come in the chapter responsible chapter of researcher. Although that with and without approach, in case of with and without approach, we compare the project benefit and cost for two different scenarios. I mean with the project and without project. So we assess the benefit and cost for the condition where there is project or with the project, and compare it in the context of the without the project. Say with irrigation project, what is the cost and the benefit or return? Without the irrigation project, what is the cost and the return? With education enhancement project, without enhancement project, with capital building or capital say formation project like the training human capital फर्मेसनहरूको लागि विभिन्न ट्रेनिङका प्याकेजहरू हुन्छन् नि, हो त्यो चाहिँ विथ ट्रेनिङ विदाउट ट्रेनिङ हैन. देन आफ्टर विथ इलेक्ट्रिसिटी विदाउट इलेक्ट्रिसिटी, हो यस्तो खालको चाहिँ विथ र विदाउटको सिनारियोलाई हामीले कम्पेयर गर्छौँ. र अर्को बिफोर आफ्टरमा चाहिँ के हुन्छ भन्दाखेरिमा we compare the two different scenarios, and here scenarios differ only by the framework of the time period. Scenarios does not differ by the location or by the client or by the beneficiary. जुन तपाईँको किसान अथवा बेनिफिसियरी अथवा रेस्पोन्डेन्ट चाहिँ के हुन्छ भन्दाखेरिमा एउटै मान्छे हुन्छन् अथवा एउटै कम्युनिटी एउटै सोसाइटी हुन्छ. तर त्यहाँ सिनारियो के हुन्छ भन्दाखेरिमा देयर we compare it what was the condition about the benefit, cost, livelihood, then the food security, or whatever are the impact indicator of the project before the project scenario, and what was the say change that has brought, or what are the benefits that are planned to be changed, because projects in within the project planning period we don't know what will be the exact benefit. That's why these are the plan benefit from the project, and these are the conditions, these were the condition where there is no project.
हो हामी यसरी प्रोजेक्ट भएको र नभएको कन्डिसनलाई चाहिँ के गर्ने गर्छौँ भन्दाखेरिमा कम्पेरिजन गर्ने काम गर्छौँ प्रोजेक्ट हुनुभन्दा पहिला र भइसकेपछि. सो in that case it is before the examples may be before the irrigation project, what was the cropping pattern there, cropping intensity, then crop productivity, then food security or the total food production, fodder and grass availability, fish production, etc. इरिगेसन प्रोजेक्ट भन्दा पहिला क्रपिङ प्याटर्न, क्रपिङ इन्टेन्सिटीहरू कस्तो थियो, कति उत्पादकत्व हुन्थ्यो, त्यो चाहिँ प्रोजेक्ट विदाउट प्रोजेक्टको केस भयो. तर त्यही ठाउँमा जब इरिगेसनको प्रोजेक्ट पुगिसकेपछि के हुनसक्छ, देयर मे बी इन्क्रिज इन द क्रपिङ इन्टेन्सिटी, change in the cropping pattern from say cereal based farming system, cereal based cropping system to the vegetable based system. Then similarly there may be increase in the quality of the product, quantity of the product, or I mean the yield of the product and the total production as well, and that increases the livelihood, food security, remove malnutrition, conserve environment, increase fishery business, that may be linked with the hydroelectricity generation, that may be linked with the tourism, boating. त्यहाँ ठुलो खालको इरिगेसन क्यानल छ भने त्यहाँ चाहिँ हाइड्रो इलेक्ट्रिसिटी, बोटिङहरू पनि लिङ्क भएको हुनसक्छ, फिसरी पनि हो. त्यसले गर्दाखेरिमा यो प्रोजेक्ट विथ र विदाउट भन्नु र बिफोर एन्ड आफ्टर भन्ने चाहिँ यो केसहरूमा चाहिँ यस्ता विभिन्न इक्जाम्पलहरू हुनसक्छन्. मात्रै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा that with and without approach is better for the say assessment of benefit and cost as compared to the before after approach. So before after approach भन्दा with and without approach चाहिँ better हो. अब यो किन better हो भन्दाखेरि in with and without approach in before and after approach it mix up the benefits and cost or the impact of different other extraneous factor, different other external factors which are not related to the project. प्रोजेक्टसँग रिलेटेड नभएका अरू थुप्रै फ्याक्टरहरूले चाहिँ यो बिफोर आफ्टर एप्रोचमा चाहिँ इन्फ्लुएन्स देखाउँछ रहनु पनि. जस्तो इफ यु कम्पेयर द प्रोडक्टिभिटी अफ क्रप बिफोर एन्ड आफ्टर सिनारियो, इन बिफोर एन्ड आफ्टर सिनारियोज with respect to irrigation project, then you can't say that the total increase in productivity is only due to the irrigation project. Remember that total increase in productivity is the mixed effect of the irrigation project, availability of the hybrid varieties, then education of the farmers, increased experience of the farming society, establishment of the commercial farms, availability of communication facilities which promote the market information, etc. etc. आज अन्त 10 वर्ष पहिला चाहिँ इरिगेसन प्रोजेक्ट थिएन, त्यतिखेर धान चाहिँ 2 टन प्रति हेक्टर फल्थ्यो. अहिले इरिगेसन प्रोजेक्ट आयो, त्यसले गर्दाखेरि धान 3.5 टन प्रति हेक्टर फल्यो. सो द्याट इन्क्रिज इन द प्रोडक्टिभिटी बाई 1.5 ton is the contribution of the irrigation project that may be claimed by the irrigation project authority, but that is not true. भन्नुभयो तपाईहरु. अब यहाँ कति तपाईहरु मध्ये केही जना चाहिँ विद्यार्थीहरु अब पढाइसकेपछि कुनै प्रोजेक्टहरुमा काम गर्नुहुन्छ अनि त्यो प्रोजेक्टको इम्प्याक्ट एसेसमेन्ट गर्ने बेलामा 3 वर्ष पहिला हाम्रो यहाँ प्रोजेक्ट थिएन, त्यतिखेर मान्छेको यस्तो थियो अवस्था, अहिले यस्तो भयो भनेर चाहिँ भन्दिनुहुन्छ रिपोर्ट लेख्दाखेरि. क्या त्यो चाहिँ के हो त भन्दाखेरि गलत हो. Because there is the influence of there may be, not maybe, there is actually is the influence of say foreign remittance, there is influence of the education, there is influence of the other awareness related activities, availability of the hybrid seed, availability of the improved seed, availability of the pest control mechanism or pest control inputs, etc. etc. अहिले यो प्रेसिजन एग्रिकल्चर के रोबोटिक एग्रिकल्चरतिर गइरहेको छ नि. अब अरू थुप्रै चिजहरूले चाहिँ असर गरे हुन्छ, मात्रै इरिगेसनको मात्रै त्यो असर होइन. त्यसले गर्दाखेरिमा यो जुन हाम्रो विथ एन्ड बिफोर एन्ड आफ्टर एप्रोच गर्नुभयो भने द्याट मे सो द फल्ट अर द इररनियस इम्प्याक्ट अफ द प्रोजेक्टको इम्प्याक्ट चाहिँ इररनियस देखाउँछ. अब तर विथ एन्ड विदाउटमा के हुन्छ भन्दाखेरिमा इन विथ एन्ड विदाउट सिनारियो वी कम्पेयर टु डिफरेन्ट लोकालिटिज अर टु डिफरेन्ट कम्युनिटिज लोकेटिङ एट द सेम
socio-economic condition at the same geographical belt with the same primary type of the occupation etc. त्यो प्रोजेक्ट चाहिँ छैन, अरू कुरा चाहिँ लगभग सबै उस्तै छ। त्यस्तो भएको सोसाइटी चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा कम्पेयर गर्छौँ। जस्तो उदाहरणको लागि चाहिँ अब रामपुर, यु क्यान कम्पेयर रामपुर एन्ड मङ्गलपुर हैन। अब रामपुरको बाहिर चाहिँ कतिवटा स्टेसनरी छ एकछिनको लागि, मङ्गलपुरमा रामपुरको बाहिर चाहिँ रामपुर युनिभर्सिटी कलेजको बाहिर जतिवटा स्टेसनरी पसलहरू छ, मङ्गलपुरको चाहिँ मार्केटमा त्यति नै स्टेसनरीहरू के हुनसक्छ भन्दाखेरिमा नहुन सक्छ। सो द्याट द नम्बर अफ दि स्टेसनरिज इज क्यान बी कम्पेयर्ड ड्यू टु दि प्रोजेक्ट, एन्ड प्रोजेक्ट हियर इज द युनिभर्सिटी। युनिभर्सिटीको कारणले गर्दा त्यहाँ कतिवटा चाहिँ रेस्टुरेन्ट पसलहरू बढी छ, कतिवटा चाहिँ मानिसहरूले आफ्नो घरहरू चाहिँ भाडामा दिनु पाएको छ, कतिवटा स्टेसनरी पसलहरू, अरू बारबार पसलहरू हैन, ब्युटी पार्लर पसलहरू, अरू के किसिमका पसलहरू छन् तपाईहरुलाई। र त्यहाँभित्र क्वार्टरमा बस्ने सर म्याडमहरूको लागि एक्सेस चाहिने त्यति नै पसलहरू, त्यति नै पपुलेसन डेन्सिटी भएको, उस्तै हावापानी भएको ठाउँमा 1 किलोमिटर 1.5 किलोमिटर दायाँ बायाँमा चाहिँ फरक छ। हो, त्यो चाहिँ के छ भन्दाखेरिमा विथ एन्ड विदाउट प्रोजेक्ट सिनारियो हो। त्यस्तै तपाईको चाहिँ इरिगेसन प्रोजेक्ट भएको नभएको ठाउँ, ट्रान्सपोर्टेसन पुगेको नपुगेको ठाउँ हैन, हो त्यस्ता चाहिँ विभिन्न कन्डिसनहरू चाहिँ हामी कम्पेयर गर्ने काम गर्छौँ। यसलाई चाहिँ त्यो गिटिन्जरको बुकमा छ, त्यहाँ चाहिँ पढ्नु होला यो कुराहरू। ऋषि सरले पनि केही पढाउनुहुन्छ, उहाँले चाहिँ यसलाई चाहिँ डिफरेन्स इन डिफरेन्स डिआइडी भन्ने मोडलको नामबाट पढाउनुहुन्छ र र यो विभिन्न बेनिफिटहरू मैले जुन कुरा गर्दैछु, वी इम्प्लिमेन्ट द प्रोजेक्ट्स फर सेभरल बेनिफिट्स एन्ड अल द प्रोजेक्ट्स आर नट aimed or are not targeted to give the multiple type of the benefits. Some projects they have the specific type of the benefit, like some projects they are say targeted to create the employment, some projects for the security purpose, some projects for the education and awareness project purpose, some for increase in the quantity of the production, some for quality of the production, some for decrease in the cost of the production. Remember, यो पोइन्टहरु टिप्नु होला है। द बेनिफिट अफ द प्रोजेक्ट इज, हामी एक एकवटा गरेर सुरु गरौँ। जस्तो दैट इज द नम्बर 1, इट मे इन्क्रिज द आउटपुट अर द प्रोडक्टिभिटी। एउटा बेनिफिट चाहिँ प्रोजेक्टको के हुन्छ भन्दाखेरिमा यसले प्रोडक्टिभिटी बढाइदिने काम गर्छ। जस्तो उदाहरणको लागि द जेनेरेसन अफ द हाई यील्डिङ अर इम्प्रुभ भेराइटी अफ द क्रप, इरिगेसन प्रोजेक्ट हैन, त्यसले के गर्छ तपाईहरुलाई अब थाहा छ कुन कुन प्रोजेक्टले अथवा के किसिमको इन्भेस्टमेन्टले चाहिँ प्रोडक्टिभिटी अथवा आउटपुट बढाइदिने काम गर्छ। फर्टिलाइजर म्यानुफ्याक्चरिङ इन्डस्ट्री दैट मे इन्क्रिज द आउटपुट, पेस्टिसाइड म्यानुफ्याक्चरिङ इन्डस्ट्री, है मैले भने जस्तो इरिगेसन प्रोजेक्टहरु भयो। अनि त्यसपछि गएर चाहिँ यो जुन छ से अभाइलेबिलिटी अफ द नर्सरी, अरू भेराइटीका कुराहरू। सो दिस टाइप अफ द प्रोजेक्ट्स इन्क्रिजेस द total production and productivity of the crop as we are relating to the agricultural production only, agricultural crop। हामीले अहिले चाहिँ एग्रिकल्चरल क्रप अथवा एग्रिकल्चर प्रोजेक्टको बारेमा कुरा गरिरहेको हुनाले त्यसरी चाहिँ प्रोडक्सन बढाइदिने काम गर्छ। अरू केही प्रोजेक्टहरू हुन्छन् जसले चाहिँ कस्ट घटाउने काम गर्छ। एन्ड दोज टाइप अफ द प्रोजेक्ट, द बेनिफिट अफ द प्रोजेक्ट इज कस्ट मिनिमाइजिङ टाइप। यसले चाहिँ के गर्छ, कस्ट चाहिँ मिनिमाइजेसन गरिदिने काम गर्छ। जस्तो उदाहरणको लागि चाहिँ मेकानाइजेसन रिलेटेड प्रोजेक्ट, मेकानाइजेसनको प्रोजेक्टहरूले कस्ट घटाउने काम गर्छ। द युज अफ द ट्र्याक्टर इन्स्टेड अफ बुल्लक, युज अफ कम्बाइन हार्वेस्टर अर रिपर अर थ्रेसर इन्स्टेड अफ ह्युमन लेबर टु हार्वेस्ट द क्रप, मेकानिकल वेडिङ, अहिले सबै कुरामा मेकानिकल कुराहरू चाहिँ धेरै एडोप्ट भइरहेछ नि हैन। जस्तो यो मेसिन सोइङहरू जुन सीड ड्रिलहरुबाट चाहिँ ट्र्याक्टरमा फिट गरेर अटोमेटिक सीड सोइङ गर्ने मेसिनहरु हुन्छन्, अटोमेटेसन। सो अल द अटोमेटेड टेक्नोलोजिज इन एग्रिकल्चर दे रिड्युसेस द कस्ट अफ द प्रोडक्सन, एन्ड द अब्जेक्टिभ अफ कस्ट रिडक्सन इज टु मेक द प्रोडक्सन कस्ट कम्पिटिटिभ। त्यो प्रोडक्सनलाई चाहिँ कस्ट कम्पिटिटिभ बनाउने काम चाहिँ केले गर्छ भन्दाखेरिमा कस्ट कम्पिटिटिभ बनाउने उद्देश्यको साथ यसरी मेकानाइजेसनहरु गरिराखिएको हुन्छ।
त्यस्तै गएर चाहिँ यो जुन छ जस्तो तपाईँको चाहिँ इस्टाब्लिसमेन्ट अफ रेलवेज instead of roadways is also cost reducing technology. यो रोडवेजको सट्टा चाहिँ रेलवेजहरू इस्टाब्लिस गर्ने पनि कस्ट रिडक्सनको चाहिँ एउटा किसिमको टेक्नोलोजी हो, त्यसले पनि कस्ट मिनिमाइज गर्ने कामहरू छ। त्यसपछि गएर चाहिँ जस्तो सिपमेन्टहरू हैन, पानी जहाजमा सामानहरू ओसान पसान गर्ने, त्यसले पनि चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ घटाइदिने कामहरू छ। यसरी चाहिँ तपाईँहरूलाई अब थाहा होला त्यस्ता किसिमका एक्टिभिटिज अथवा प्रोजेक्टहरू विच क्यान कन्ट्रिब्युट इन द रिडक्सन अफ द कस्ट। सो द्याट इज अल्सो टु बी एकाउन्टेड इन टर्म्स अफ द बेनिफिट। अब यो तपाईँहरूको यो लेभलमा यो नबुझ्नु होला कि बेनिफिट भनेको चाहिँ प्रोडक्सन बढाउने, प्रोडक्टिभिटी बढाउने मात्रै होइन। बेनिफिट भनेको चाहिँ कस्ट घटाउनुलाई पनि हामी के भन्छौँ भन्दाखेरिमा बेनिफिट भनेर भन्छौँ। जस्तो चाहिँ उदाहरणको लागि चाहिँ से the transportation charge or transportation fare for the 10 kilometer distance of road is reduced from rupees 50 to rupees 30 after making the road with the black topped, after converting the road to the black topped condition. Black topped भनेको यो अलकत्रा लगाउने क्या, कालो त्यो जुन बनाउँछ नि पिच गरेर, त्यो गरेर चाहिँ 50 रुपियाँबाट 30 रुपियाँमा भाडा झार्यो भने that rupees 20 per person per trip or per travel is the benefit created due to the project. हुन्छ नि त्यस्तो। र जस्तो रामपुरबाट नारायणगढ जानको लागि बाटो पिच नहुने हो भने 50-60 रुपियाँ भाडा लिन्छ, तर चाहिँ बाटो पिच भएको ठाउँमा अहिले तपाईँलाई मलाई थाहा छैन कति पर्छ आजकल, 30-35 रुपियाँ चाहिँ पर्छ भनेर त्यसरी 20 रुपियाँ चाहिँ घटाइदिनु गयो भने हो, त्यो पनि के हो त भन्दाखेरि प्रोजेक्टको बेनिफिट हो। अब मैले एक्जाम्पलहरू भनेको छु केही सिलेक्टेड, तपाईँले त्यो किताबमा चाहिँ जुन मैले एकजना भाइलाई पठाइदिएको थिएँ, नाम बिर्सेँ, तपाईँलाई सेयर गर्नुभएको छ छैन, नभएर त्यहाँ खोज्नु होला अथवा कसैले मलाई इमेल गर्नु, तपाईँहरू क्लासमा कोही सिआरहरू भन्ने कोही हुनुहुन्छ भनेदेखि आई विल सेन्ड इट द्याट अगेन। र त्यहाँ चाहिँ त्यो किताबमा चाहिँ एउटा प्रोजेक्ट कस्ट एन्ड बेनिफिट भन्ने च्याप्टर छ, त्यसलाई चाहिँ पढ्नु होला हैन। प्रोजेक्ट कस्ट एन्ड बेनिफिट्स र कस्टको बेनिफिटको कुराहरू चाहिँ आज हामी यसमा हेर्दैछौँ, अध्ययन गर्दैछौँ। सो that is another thing. Then the another one is the change in time of sale is also project benefit, is also a type of the project benefit when the projects are of the storage type. जुन प्रोजेक्टहरूले स्टोरेज फेसिलिटी दिने काम गर्छ ग्राउन्डमा, त्यसले के गर्छ भन्दाखेरिमा दे चेन्ज द टाइम अफ द सेल, सेलको टाइमलाई चेन्ज गरिदिन्छ। भनेको मतलब चाहिँ for example the potato farmers, potato producing farmers, they may sell their potato crop at rupees 30 per kg if there is not the provision of cold storage. जब कोल्ड स्टोरेज हुँदैन त्यसपछि किसानले 30 रुपियाँ किलोमा आलु बेच्न पर्ने हुनसक्छ। जब त्यहाँ कोल्ड स्टोर बनाइन्छ अफ सिजनमा तिनै किसानले 60 रुपियाँ किलोमा आलु बेच्न सक्छन्। एन्ड that rupees 30, the difference, rupees 30 is not the whole project benefit. तो 30 रुपियाँ फेरि प्रति केजी पुरै बेनिफिट होइन। There may incur several costs like the cold storage charge per kg, then similarly load cost, unloading cost, packaging cost, त्यहाँ अरू transportation cost-हरू, then the loss in the weight, some say damage etc in the cold storage, त्यहाँ केही न केही कस्टहरू इन्भल्भ हुन्छ हैन। र त्यसरी चाहिँ तपाईको 30 रुपियाँमा 15 रुपियाँ त्यतातिर चाहिँ खर्च भएछ भने नि एडिसनल रिमेनिङ 15 रुपीज इज द नेट बेनिफिट per kg created due to the project. So the storage type of the project like cold storage, other form of the godowns, then similarly the rustic storage, cellar storage, तपाईहरुले के नामका स्टोरेजहरु पढ्नु भएको छ हैन। अब जस्तो सबैलाई लगेर कोल्ड स्टोरमा राख्नुपर्छ भन्ने छैन। जस्तो उदाहरणको लागि the large rice growing farmers, they can store their say crops without the cold storage.
अब यो तपाईँलाई थाहा छ होला, धान मकै गहुँ यस्ता चिजहरूको लागि कोल्ड स्टोरको आवश्यक पर्दैन। तिनीहरूलाई प्रोपर जुन ह्युमिडिटी, टेम्परेचर, एयर कन्डिसन मतलब एयर भेन्टिलेसनहरू त्यो मेन्टेन गरेको चाहिँ साधारण गोदामहरू भयो भने त्यसलाई काम चल्छ। हो त्यसरी जाने अहिले यो कम्युनिटी स्टोरेजका कुराहरू पनि आइरहेका छन् क्या ठाउँ ठाउँमा। कोल्ड स्टोरेजहरू जस्तै कम्युनिटी स्टोरेज, जस्तो मानिसहरूको अनाजहरू चाहिँ एकै ठाउँमा राख्नुभन्दा, घर घरमा राख्नुभन्दा त्यसलाई चाहिँ कुनै कम्युनिटीले ओन गरेको स्टोरेजमा लगेर राख्ने, अनि त्यहाँबाट उनीहरूलाई जहिले बेच्नुपर्छ, जुन बेलामा राम्रो प्राइस पाउँछ, जुन बेलामा पैसा आवश्यक पर्छ त्यो बेलामा बेच्ने, त्यहाँ सर्टेन चार्ज दिने, त्यहाँ चाहिँ फायर एक्सटिङ्ग्विसिङ सिस्टमहरू, सेक्युरिटी प्रब्लमहरू होइन, यो माउस रोडेन्ट कन्ट्रोलहरू, त्यो खालको प्रोभिजनहरू हुने त्यस्ता कन्सेप्टहरू पनि आइरहेका छन्। हो त्यो हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा चेन्ज इन टाइम अफ द सेल। अर्को एउटा छ यो क्वालिटी इम्प्रुभमेन्ट। क्वालिटी इम्प्रुभमेन्ट टाइप अफ द बेनिफिट अफ एग्रिकल्चरल प्रोजेक्ट। सो क्वालिटी इम्प्रुभमेन्ट मिन्स that the project aims to increase the quality of the product and thus they fetch the better price or that extend the storability. क्वालिटी इन्क्रिज हुने भनेको चाहिँ त्यसले विभिन्न कामहरू गर्ने गर्छ क्या। जस्तो अहिले लिचीको सिजन छ, तपाईँहरू कुन जिल्लामा बस्नु भएको छ, लिची भएको ठाउँमा हुनुहुन्छ होला, कुनै कोही चाहिँ हिमाली जिल्लाहरू हुनुहुन्छ होला। अब लिचीको चाहिँ जुन एउटा यो सिडलेस टाइपको सिड नहुने अथवा एकदमै सानो हुने खालका चाहिँ लिचीहरू छन्। अर्को चाहिँ ठुलो खालको सिड हुने खाने पार्ट चाहिँ जुन एडिबल पार्ट, आई डोन्ट नो टेक्निकल्ली यो मिजोकार्प के भन्छ त्यसलाई, हो त्यो पार्ट चाहिँ एकदमै थोरै हुने लिचीहरू छन्। सो द क्वालिटी इम्प्रुभमेन्ट टाइप अफ द प्रोजेक्ट इन टर्म्स अफ द लिची भेराइटल डेभलपमेन्ट इज टु प्रड्युस सिडलेस भेराइटी अफ लिची। तपाईँले चाहिँ सिड भएको खालको लिची चाहिँ 100 रुपियाँ किलो किन्नु र त्यो सिडलेस भेराइटी 300 रुपियाँ किलो किन्नु चाहिँ त्यो 300 रुपियाँ किलो तिर्दाखेरिमा चाहिँ बेटर हुन्छ। त्यसले के गर्यो, क्वालिटी इन्हान्स गर्यो। सो सम प्रोजेक्ट्स आर अबाउट द डिजिज रेसिस्टेन्ट जेनेरेसन, भेराइटी जेनेरेसन टाइप, इन्सेक्ट रेसिस्टेन्ट भेराइटी, अनि त्यसपछि यो फ्लड रेसिस्टेन्टहरू छन् होइन, लजिङ रेसिस्टेन्ट्सहरू, कसैले चाहिँ कलरलाई डेभलप गरिदिने। अहिले तपाईँलाई थाहा छ होला, यो चाहिँ धान चाहिँ कालो धान, ब्राउन राइस के हो त्यो पहेँलो धान होइन, कुनैमा भिटामिन भएको अरे, कुनैमा आइरन भएको, यस्तो तपाईँहरूले सबै पढ्नु भएको छ नि एग्रोनोमीहरूमा। अब टमाटरहरू पनि थरी थरीका हुँदो रहेछन्, कालो टमाटर हुने, त्यसमा चाहिँ आइरन कन्टेन्ट हुने, येलो विच कन्टेन्ट्स द भिटामिन, मोर कन्टेन्ट अफ द भिटामिन होइन, अनि कुनै चाहिँ यो पिङ्क कलरका पनि हुँदो रहेछन्। हामी चाहिँ लन्डन जाँदाखेरिमा धेरै खालका चाहिँ धेरै कलरका चाहिँ लगभग सबै कलरका जुन पोसिबल कलरहरू हुन्छन् ती सबै खालका टमाटरहरू हामीले देखेका थियौँ। एन्ड अल दोज डिफ्रेन्ट भेराइटिज अफ tomatoes they are prepared to increase the quality. So nutrient enrichment type of the variety generation, the previous type of the project, that is irrigation project which I was talking with you, also increases the quality of the product. इरिगेसन भएको ठाउँमा फलेको जुन कुनै प्रोडक्ट छ, क्रप अथवा सिरियल भेजिटेबल्सहरू चाहिँ त्यो चाहिँ इरिगेसन नभएको ठाउँको भन्दा बढी क्वालिटीको हुन्छ। र क्वालिटी बढी हुने बित्तिकै त्यसले के गर्छ भन्दाखेरिमा यो चाहिँ द्याट इन्क्रिजेस द प्राइस लेभल इन द मार्केट। हो ती कुराहरू हुन्, तपाईँले यस्ता चाहिँ एक्जाम्पलहरू र यसको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। त्यस्तै अर्को चेन्ज इन लोकेसन अफ द सेल इज द अनदर टाइप अफ द भेराइटी द्याट another type of the say benefit which the projects can return. Change in location of the sale, यो चाहिँ उत्पादन लगेर बेच्ने ठाउँलाई चाहिँ चेन्ज गरिदिने खालका प्रोजेक्टहरू हुन्छन्। र त्यस्तो प्रोजेक्टको बारेमा मैले अघि नै भनिसकेको छु हैन, रोडवेज, रेलवेज, the ship, the different transportation vehicles, etc. Those are the change in location type of the सेल हैन। लोकेसन चेन्ज गर्ने किसिमको चाहिँ सेलिङ गर्ने अथवा प्रोडक्सन लगाएर बेच्ने ठाउँको चाहिँ के गर्ने त भन्दाखेरिमा लोकेसन चेन्ज गरिदिने। जस्तो उदाहरणको लागि चाहिँ when there was no transportation facilities in mid hills and high hills in different districts of the mid hills and high hills of Nepal, there
it was very difficult to find the boiler eggs, then boiler chicken, layer chicken, etc. त्यस्तो ठाउँमा चाहिँ जहाँ चाहिँ पहिला बाटोघाटो पुगेको थिएन नि, त्यहाँनिर चाहिँ यो कुखुराका बोइलर कुखुराहरू पुग्ने, अनि त्यसपछि गएर चाहिँ यो गिरिराज कुखुराहरू पुग्ने, लेयर्स कुखुराहरू पुग्ने, तिनीहरूको अन्डा पुग्ने, दाना पुग्ने, चल्ला पुग्ने, त्यस्तो थिएन क्या। जब बाटो पुग्यो नि, बाटो पुगेपछि ती चिजहरू सँगसँगै पुगे। हेर्नु त्यसले के गर्यो, द्याट इन्क्रिजेस or that changes, that shift the market boundary, मार्केटको बााउन्ड्री चेन्ज गरिदियो। अब यहाँबाट चाहिँ 24 महिनासम्म अन्डा पारी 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 थाकेका चाहिँ कुखुराका पोथीहरू फेरि कुनै दुर्गम ठाउँमा लगेर अब त्यहाँ काटेपछि पकाएपछि लोकल कुखुरा बनाइदिन्छ, व्यापारीहरूले बनाइदिन सक्छन् हैन। त्यस्तै गरेर चाहिँ बोइलर कुखुराहरूको चाहिँ मार्केट चेन्ज भयो, सिफ्ट भयो। त्यहाँ पहिला तरकारी किनेर खान पाउँथेन, अफ सिजन तरकारीहरू। अब अहिले के भयो त भन्दाखेरि तरकारीहरूको मार्केट त्यहाँसम्म पुग्ने भयो, फ्रुट्सहरूको मार्केट पुग्ने भयो। हो यो चाहिँ के हो त भन्दाखेरिमा द्याट चेन्जेस द लोकेसन अफ द सेल, स्पेसल्ली ट्रान्सपोर्टेसन फ्यासिलिटी एन्ड द ट्रान्सपोर्टेसन मिन्स रिलेटेड प्रोजेक्ट। ट्र्याक्टर किन्नु, ट्रक किन्नु पनि प्रोजेक्ट हो क्या, भन्नुभयो न। ट्याक्सी किन्नु, अटो रिक्साहरू किन्नु, जुनसुकै भेहिकल किन्नु, त्यो पनि प्रोजेक्ट हो। तपाईँले प्रोजेक्ट भनेको चाहिँ कुनै फार्म बनाउने त्यस्तो खालको मात्रै भनेर चाहिँ नसोच्नु होला। र यो लोकेसन अफ सेल चेन्ज गरिदिने बित्तिकै त्यसले के गर्छ भन्दाखेरि द्याट इन्क्रिजेस द टोटल रेभिन्यू बाई इन्क्रिजिङ द मार्केट सेयर, बाई इन्क्रिजिङ द मार्केट सेयर एन्ड बाई सिफ्टिङ दि मार्केट बााउन्ड्री। यो मार्केट सेयर र मार्केट बााउन्ड्री भनेर भनेको थाहा होला तपाईँहरूलाई। मार्केट सेयर भनेको कुनै कमोडिटीले अथवा प्रोडक्टले चाहिँ अरू कमोडिटीको तुलनामा रिलेटिभमा कति पर्सेन्टेज चाहिँ ओ गर्छ। जस्तो तपाईँलाई कुनै एउटा एक्स ब्रान्डको साबुन छ भने विभिन्न किसिमको साबुन पाउनुहुन्छ नि बाथिङ सोपहरू मार्केटमा, र त्यहाँमध्ये चाहिँ जस्तो मलाई लाग्छ हाम्रो मार्केटमा त्यही लक्स साबुन के नामको साबुन चाहिँ जुन पसलमा गयो नि सबैभन्दा बढी देखिन्छ। कुनै सपिङ सेन्टरहरू स्टोरमा गयो भने नि त्यो खालको साबुनहरू चाहिँ को चाहिँ इन टर्म्स अफ द भ्यालु द्याट हेज द हाइएस्ट मार्केट सेयर। त्यस्तै अरू 2-3टा के ब्रान्डका चाहिँ पतञ्जली, एरियल, अरू के टाइड नामका चाहिँ सर्फहरू चाहिँ जुन डिटर्जेन्टहरू हुन्छ नि तिनको चाहिँ बढी मार्केट सेयर हुन्छ। हो त्यस्तै यो मार्केट सेयर भनेको चाहिँ त्यस्तै तपाईँहरूले सिमेन्टको मार्केट सेयर हुन्छ, फर्टिलाइजरको, हरेक कमोडिटीको हुन्छ क्या। अब एजुकेसन सिस्टम युनिभर्सिटीहरूको पनि मार्केट सेयर हुन्छ। जस्तो लोकसेवामा चाहिँ नि 20 जनाको नाम निक्लेको ठाउँमा कति पर्सेन्ट चाहिँ एफयुकाले निकाले, अथवा कति पर्सेन्ट पूर्वाञ्चल, कति पर्सेन्ट आइएससिएन हो, त्यहाँ पनि मार्केट सेयर हुन्छ। त्यस्तै मार्केट बााउन्ड्री भनेको चाहिँ द इन्क्रिज इन द टोटल जियोग्राफिकल एज वेल एज कन्ज्युमर पेरिफेरी, कन्ज्युमरहरूको हिसाबमा अथवा जियोग्राफिकल हिसाबमा पेरिफेरी इन्क्रिज हुनेलाई चाहिँ हामी मार्केट बााउन्ड्री भनेर भन्छौँ। र जब धेरै बेच्न सक्छ, धेरै बेचेपछि त्यसले चाहिँ रेभिन्यू इन्क्रिज गर्ने अथवा सेल्स भोल्युम इन्क्रिज गर्ने काम गर्छ। त्यस्तै अर्को किसिमको प्रोजेक्ट हुन्छ, यो चाहिँ प्रोजेक्ट बेनिफिट चेन्जेस इन प्रोडक्ट फर्म, चेन्जेस इन द फर्म अफ द प्रोडक्ट। It means, I think you have understood it. It is about the processing of the agricultural products. Agriculture productहरूको प्रोसेसिङ गर्ने प्रोजेक्ट भनेर भनेको हैन। जस्तो अहिले तपाईँहरू चाहिँ कोही स्याउको जोनमा हुनु होला, त्यहाँ स्याउबाट ब्रान्डी अरू के त्यो चाहिँ स्याउको चनाहरू, ड्राइड एप्पल यस्तो बन्छ। कोही अदुवाको ठाउँमा हुनुहुन्छ भने त्यहाँ अदुवाबाट सुठो, पाउडर, इसेन्सियल आइलहरू उत्पादन हुन्छ। कुनै धानको ठाउँमा हुनुहुन्छ भने त्यहाँनिर चाहिँ राइसबाट चाहिँ के भन्छ, चामल बन्ने काम गर्छ। अथवा अरू कुनै ब्रान्ड, हस्कहरू तिनीहरू पनि प्रिपेयर हुन्छ। सो द प्रोसेसिङ टाइप अफ द प्रोजेक्ट्स gives the benefit by changes in the form of the product। यसले चाहिँ प्रोडक्टको फर्मलाई चेन्ज गरिदिने काम गर्छ। चेन्ज इन द फर्म अफ द प्रोडक्ट मिन्स द्याट एड्स द भ्यालु इन दि चेन। त्यो चेनमा चाहिँ के गरिदिने काम गर्छ, भ्यालुलाई चाहिँ एड गरिदिने काम गर्छ क्या। प्रोसेसिङ गरेर 15 रुपियाँको अन्डालाई चाहिँ पानी, तातो पानीमा हालेर डुबाइदियो, त्यसलाई पकाइदियो भने भ्यालु एड गरेर 30 रुपियाँ हुन्छ बोइल अन्डा। त्यसलाई अम्लेट बनाइदियो भने एउटा अम्लेटको 45-50 रुपियाँ पर्छ हैन।
अनि त्यसपछि गएर चाहिँ यो जस्तो 100 रुपियाँ बराबरको स्याउबाट कुनै ब्रान्डी बनायो भने त्यसबाट 200 रुपियाँको चाहिँ अल्कोहोलिक बेभरेज उत्पादन हुन सक्छ। Still there incurs the cost in the intermediate processing stage. त्यो हुनाले यो तपाईहरुलाई सबै थाहा छ, यो चाहिँ जस्तो क्यानिङ गर्नेहरु भए, जुस बनाउने भयो हैन, ड्राई फ्रुट्स, ड्राई भेजिटेबल्स, पिकल म्यानुफ्याक्चरिङ, अनि त्यसपछि गएर यो फर्टिलाइजर प्रोसेसिङ, म्यानुअर प्रोसेसिङ टाइप अफ द प्रोजेक्ट हैन। जस्तो अब यो विभिन्न हब्सहरु के राख्यो भने किरा मर्छ भनेर भन्ने सुन्नुभयो होला नि। अब त्यसैलाई चाहिँ नि त्यो किसानले प्रयोग गर्न सजिलो हुने बनाएर त्यो प्रोडक्टहरुलाई प्रोसेसिङ गरेर यो बायो पेस्टिसाइड, झोल मल के भनेर ब्रान्डेड फर्ममा बेचिदियो भने त्यो पनि एउटा प्रोसेसिङ टाइपको प्रोजेक्ट हो। र त्यो प्रोसेसिङ सँगसँगै के हुन्छ भन्दाखेरि ड्युरिङ द स्टेज अफ द प्रोसेसिङ देयर द डिफरेन्ट एक्टर्स इन द भ्यालु चेन दे प्र्याक्टिस ग्रेडिङ एक्टिभिटिज। त्यहाँ विभिन्न चाहिँ अब ग्रेडिङ एक्टिभिटी हुन्छ क्या ग्राउन्डमा। ग्रेडिङ एक्टिभिटी हुने भनेको के हो त भन्दाखेरि द्याट इज अल्सो चेन्ज इन फर्म अफ द प्रोडक्टको फर्मलाई त्यसले चेन्ज गरिदिन्छ। चेन्ज गर्ने भनेको अब त्यहाँ चाहिँ कच्चा कुचुक परेको सेप बिग्रेको स्याउलाई चाहिँ राम्रो बनाउँछ भनेर भनेको होइन। तर से इन केस अफ द एप्पल से यु क्यान ग्रेड इन द डिफरेन्ट से क्याटेगोरिज। तपाईले हर्टिकल्चरमा पढ्नुभयो होला, स्याउ चाहिँ यति डायमिटर भयो भने, यस्तो कलर भयो भने, यस्तो राउन्ड अथवा ओभल सेपको भयो भने एउटा ग्रेड, अर्को त्यो भन्दा तल्लो भयो भने अर्को ग्रेड, त्यो भन्दा तलै अझ चाहिँ कलरहरु नभएको रिङ्कल त्यसका चाहिँ सेप भएका तिनीहरु अर्को ग्रेड हैन। यसरी फरक ग्रेड गर्दैछ के हुन्छ भन्दाखेरिमा पोट्याटोमा हामी त्यस्तै ग्रेडिङ हुन सक्छ, चामलमा ग्रेडिङ हुन सक्छ हैन। यु क्यान ग्रेड इन अलमोस्ट अल टाइप अफ द भेजिटेबल्स। त्यसरी ग्रेड गर्ने बित्तिकै वी क्यान सेल द हाईएस्ट क्वालिटी ग्रेड अर ए ग्रेड एट द बेटर प्राइस एट हायर प्राइस टु द रिचेस्ट कम्युनिटी। जो मान्छेहरुसँग पैसा धेरै छ र एकदमै राम्रो चिज चाहन्छन् उनीहरुलाई त्यसमा बढी मूल्यमा बेच्दिन सकिन्छ। त्यसको इलास्टिसिटी, इन्कम इलास्टिसिटी बढी हुन्छ क्या त्यस्तो प्रोडक्टहरुको। अनि त्यसपछि गएर चाहिँ त्यो भन्दा कमको चाहिँ मिडल क्लासलाई बेच्न सकिन्छ। त्यो भन्दा अझै कमको चाहिँ पोर क्लास, अल्ट्रा पोर क्लासलाई बेच्न सकिन्छ। अझ त्यो भन्दा अझै कम ग्रेडको रहेछ भनेदेखि देन दैट क्यान बी युज्ड फर द प्रोसेसिङ प्रोजेक्ट, दैट क्यान बी युज्ड फर द लाइभस्टक फिड। त्यस्तोलाई चाहिँ लाइभस्टक फिड बनाउने, म्यानुअर बनाउने नि हुन्छ क्या त्यस्तो। अनि त्यसपछि कुनै चाहिँ गएर जस्तो अब त्यही ब्रान्डी आदि इत्यादि बनाउनको लागि अथवा अल्कोहोलिक ड्रिङ्कहरु, नन अल्कोहोलिक जुस बनाउनको लागि चाहिँ ठिक्क हेर्दाखेरि राम्रो भएको चाहिन्छ नै भन्ने छैन। फर्मेन्टेसन गरेर बनाउने चिजहरु हो त्यो चाहिँ के हो त भन्दाखेरिमा यस्ता खालका चाहिँ चेन्ज इन प्रोडक्टको प्रोडक्टको फर्म चेन्ज गरेर के कस्तो खालको बेनिफिट आउँछ भनेर भन्ने कुरा हो। र अर्को चाहिँ खालका प्रोजेक्टहरु हुन्छन् जस्तो लसेस एभोइडिङ टाइप अफ द प्रोजेक्टले चाहिँ लस एभोइडिङ गर्दिने। अब जस्तो अहिले मैले भने जस्तो कोल्ड स्टोरहरु पनि यसमा यो क्याटेगोरीमा पर्छन्। जस्तो लसेस एभोइडेडमा चाहिँ यो डिजिज रेसिस्टेन्ट भेराइटीहरु, इन्सेक्ट रेसिस्टेन्ट भेराइटिजहरु हैन, तिनीहरु चाहिँ यो लसेस एभोइडेन्स टाइपको क्याटेगोरीमा पर्ने गर्छन्। अब यो फ्लडमा पनि लाउन मिल्ने फ्लड रेसिस्टेन्ट भेराइटीहरु, ड्राफ्ट रेसिस्टेन्ट भेराइटीहरु हैन हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा यो खालको चाहिँ लसेस एभोइडिङ टाइप अफ द बेनिफिट्स। र त्यस्तै अरु थुप्रै टाइप किसिमका अथवा टाइपका बेनिफिटहरु हुन्छन् एग्रिकल्चर प्रोजेक्टहरुबाट। सो इफ यु वान्ट टु रिमाइन्ड द मेजर type of the benefits which can be created from agriculture project are increase in the production or yield increasing project or the productivity increasing project, then cost reducing type of the project। त्यसमा जाने के भयो त भन्दाखेरि मेकानाइजेसनहरु यिनीहरु पर्ने भए, क्वालिटी इन्हान्समेन्ट टाइप अफ द प्रोजेक्ट हैन, चेन्ज इन द टाइम अफ द सेल, चेन्ज इन द लोकेसन अफ द सेल, त्यस्तो खालका चाहिँ प्रोजेक्टहरु। अनि त्यसपछि गएर यो चेन्ज इन द फर्म अफ द सेल, उहाँले जुन चाहिँ यो
4 किसिमको युटिलिटीहरू पढ्नु भयो होला नि, फर्म युटिलिटी, टाइम युटिलिटी, पोसेसन युटिलिटी हेर्नुभयो। अनि त्यसपछि चाहिँ गएर यो चाहिँ नि फर्म, प्लेस, टाइम, प्रोडक्ट टाइप अफ द प्रोसेसिङको युटिलिटीहरू। जस्तो यो पोसेसन टाइपको युटिलिटीमा चाहिँ के हो त भन्दाखेरिमा, जस्तो से फर इक्जाम्पल द इस्टाब्लिसमेन्ट अफ द लार्ज मार्केट इन्फ्रास्ट्रक्चर्स। यो मार्केटको चाहिँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर बनाइदियो भने त्यसले के द्याट इज अल्सो ए प्रोजेक्ट। त्यसले के गर्छ, द्याट फेसिलिटेट्स द बाइङ एन्ड सेलिङ एक्टिभिटी, सो द्याट इज द द्याट इन्क्रिजेस द पोसेसन युटिलिटी। अब कोसँग के हुँदाखेरिमा युटिलिटी बढी हुने भनेर भन्ने कुरा हो क्या पोसेसन युटिलिटी भनेको। जस्तो विद्यार्थीसँग चाहिँ मार्कर हुनभन्दा पेन भयो भने युटिलिटी बढी हुन्छ, टिचरसँग चाहिँ पेन हुनभन्दा मार्कर भयो भने बढी युटिलिटी हुन्छ। यो कुनसँग के हुने, जस्तो किसानले उत्पादन गर्छन्, अब उनले लगेर त्यो बेचेर पैसा नलिएसम्म उनको युटिलिटी बढ्दैन हेर्नु, हो त्यस्तो खालको पोसेसन युटिलिटी हो। र यस्तो चाहिँ लार्ज मार्केट इन्फ्रास्ट्रक्चर्सहरू जस्तो हाट बजारहरूको स्ट्रेन्थनिङ अफ दि हाट बजार मार्केट इन्फ्रास्ट्रक्चर, स्ट्रेन्थनिङ अफ दि होलसेल मार्केट इन्फ्रास्ट्रक्चर तपाईँहरूले कालीमाटीमा देख्नुभयो होला, यहीँ भरतपुर नारायणमा पनि देख्नुभयो होला, क्षेत्रपुर साइडतिर अहिले यो सिफ्ट भएको छ। हो यस्तो चाहिँ मार्केट इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ गर्ने लगानी पनि यो चाहिँ प्रोजेक्टको अन्तर्गत पर्ने गर्छन्। र यी त भए दिज आर द काउन्टेबल टाइप अफ द बेनिफिट होइन। काउन्टेबल भनेको चाहिँ दोज वी क्यान डाइरेक्टली मेजर होइन, दोज वी क्यान डाइरेक्टली मेजर द प्रोजेक्ट बेनिफिट्स। अरू के हुन्छन् भन्दाखेरिमा देयर आर सम अदर टाइप अफ द पोजिटिभ एक्सटर्नालिटिज। पोजिटिभ एक्सटर्नालिटिज आई मिन दोज विच आर नट टार्गेटेड फर द intended beneficiary, but sometimes the positive effect also split over to the other community members. पोजिटिभ इफेक्टहरू के हुन्छ भन्दाखेरि जस्तो नेगेटिभ इफेक्ट पोल्युसनहरू चाहिँ स्पिल्ड ओभर हुन्छ नि, त्यस्तै यो पोजिटिभ इफेक्टहरू पनि के हुन्छ भन्दाखेरिमा स्प्लिट ओभर हुन्छ। जस्तो एउटा कुनै ठाउँमा लगेर ट्रेनिङको तपाईँले चाहिँ नि दिनुभयो भनेदेखि, ट्रेनिङको प्याकेज दिनुभयो अथवा केही किसानहरूलाई ट्रेनिङ दिनुभयो भने त्यो देखेर अरू 100औं किसानहरूले पनि सिक्छन्, उसले जे गरेछन् त्यो ट्रेनिङ लिने किसानले जे गरे नि अरूले पनि त्यही गरिदिन्छन्। यो सिजनमा नगरे पनि अर्कोमा सिक्छन्, त्यसरी स्प्लिट ओभर हुने कामहरू छ। त्यो चाहिँ एउटा खालको बेनिफिट हो। अर्को बेनिफिट के हुन्छ भन्दाखेरिमा दि प्रोजेक्ट्स दे एफेक्ट पोजिटिभली to the whole economy or whole society through the say channel, through the mechanism of multiplier। एउटा मल्टिप्लायर भन्ने कन्सेप्ट हुन्छ, त्यसको कारणबाट चाहिँ के हुन्छ भन्दाखेरिमा त्यसले होल सोसाइटीमा चाहिँ इम्प्याक्ट दिने कामहरू छ। एउटा मल्टिप्लायर भनेको के हो भनेदेखि इट इज ए फ्याक्टर, एउटा फ्याक्टर हो क्या, गुणाङ्क भन्छ नि। एउटा मल्टिप्लायर भनेको फ्याक्टर, इट इज द फ्याक्टर बाई विच द इन्भेस्टमेन्ट मल्टिप्लाइज टु द इन्क्रिज्ड नेसनल इन्कम। इन्भेस्टमेन्ट चाहिँ कति गुणाले नेसनल इन्कममा मल्टिप्लाई हुन्छ, हामी त्यसलाई चाहिँ मल्टिप्लायर भनेर भन्ने काम गर्छौँ। सो इट इज ए फ्याक्टर एन्ड जनरली इन आवर इकोनोमी इट इज अराउन्ड 4। हाम्रो इकोनोमीमा चाहिँ लगभग 4 जति छ क्या। यो डेभलपिङहरू यस्तो खालको चाहिँ हामी अन्डर डेभलपिङ नेसन, अहिले त डेभलपिङ क्याटेगोरीमा छ हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा लगभग 4 जति हुन्छ। यसको अर्थ चाहिँ इफ यु मेक इन्भेस्टमेन्ट अफ ₹1 at a point in the production for a productive purpose, then it gives the return of about ₹4 in GDP। त्यसले जिडिपीमा 4 रुपियाँ बराबरको चाहिँ इन्कम बढाइदिने कामहरू छ। तर त्यो चाहिँ बेनिफिट, त्यो चाहिँ लगानी छ नि, द्याट इन्भेस्टमेन्ट मस्ट बी प्रोडक्टिभ। त्यो प्रोडक्टिभ लगानी हुनु पर्यो। अब जस्तो कोही मान्छेले काठमाडौँको न्यू रोडमा अथवा नारायण बजारमा अथवा कुनै भाडा जाने ठाउँमा चाहिँ घर बनाएर छोडिदियो भने त्यो प्रोडक्टिभ लगानी हुन्छ हेर्नु है। ट्र्याक्टर किनेर छोड्यो भने प्रोडक्टिभ लगानी हुन्छ। तर ट्र्याक्टर किन्नको सट्टा घरमा चाहिँ हरेकजनालाई हुने गरेर, हरेक फ्यामिली मेम्बरलाई हुने गरेर कार किन्यो भने त्यो चाहिँ नन प्रोडक्टिभ हुन्छ, बुझ्नुभयो कुरा। त्यसले चाहिँ जति रिटर्न दिनु पर्ने हो त्यो दिँदैन क्या।
त्यस्तै अब न्युरोनमा जति ठुलो घर बनाइदिनु भयो तर चाहिँ काठमाडौँकै पनि धेरै दुर्गम ठाउँमा अथवा नारायणमा बनाउने घर जत्रो घर बनाइदिनु त्यहाँ भाडामा जान्छ। तर कोही कसैले के गर्यो भनेदेखि अब मेघौलीको भित्री गाउँमा अथवा रामपुरकै भित्री गाउँमा पनि धेरै ठुलो घर बनाइदियो। यो घरहरू बनाउने भन्ने कुरा डेमोन्स्ट्रेसन इफेक्ट भन्ने हुन्छ क्या एउटा सोसाइटीमा इकोनोमिक्समा, त्यसमा पनि डिपेन्ड हुन्छ। घरमा बस्ने मान्छे 2-4 जना हुन्छ, घर चाहिँ कति बनाउँछन् 20, 30, 40, 50, 60 कोठाको घर बनाइदिन्छ। त्यो के हुन्छ भन्दाखेरिमा छिमेकीले यत्रो घर बनायो मैले पनि बनाउनुपर्छ ऊ भन्दा म के काम होइन। अथवा चाहिँ मैले यत्रो घर बनाइन भने मेरो छोरालाई बिहा गर्ने चाहिँ केटी पाउँदिन अथवा मेरो केटीको मेरो छोरीको चाहिँ बिहे हुँदैन। तपाईँ हामी त त्यस्तो सोसाइटीमा हुर्केका छौँ नि होइन। त्यसले गर्दाखेरिमा यो सबै के हो त भन्दाखेरि डेमोन्स्ट्रेसन इफेक्ट हो। र त्यसरी जाने मैले भन्न खोजेको when you make the investment in the productive sector, say for example if a person or if an entrepreneur make the investment of rupees say 20 lakhs to rear the poultry, कुखुरा पाल्नलाई 20 लाख रुपियाँ लगानी गर्यो भने that gives the impact at multiple stages। फरक फरक स्टेजमा चाहिँ त्यसले इम्प्याक्ट दिने काम गर्छ क्या। त्यो 20 लाख रुपियाँ त्यहाँ लगानी गर्ने बित्तिकै त्यो के हुन्छ भन्दाखेरिमा द्याट हेल्प्स टु इन्क्रिज दि प्रोडक्सन अर एरिया एलोकेसन अर प्रोडक्टिभिटी अफ मेज ग्रोवर्स। भन्नुभयो त्यहाँ मकै उत्पादन गर्ने किसानहरू त्यसलाई त दाना बनाउनु पर्यो नि, त्यहाँ मकै चाहियो होला, गहुँ चाहियो, अरू विभिन्न र मेटेरियलहरू ढुवानी गर्न पर्यो, तिनीहरूको आम्दानी बढ्छ त्यो चेनमा, ब्याकवर्ड चेनमा। अनि फरवर्ड चेनमा चाहिँ के हुँदै जान्छ भन्दाखेरिमा अथवा एक्चुअल्ली त्यहाँनिर पनि द्याट प्रोभाइड द बेनिफिट एटलिस्ट टु फ्यु पिपुल। 20 लाख रुपियाँ लगानी गर्दैछ केही नभने 1-2 जनालाई त्यहाँनिर चाहिँ रोजगार मिल्छ। द्याट इन्क्रिजेस द इम्प्लोइमेन्ट इन द ह्याचरी, इन एग ग्रेड म्यानुफ्याक्चरिङ इन्डस्ट्री, इन दि फिड म्यानुफ्याक्चरिङ इन्डस्ट्री, या बुचर्स लेभल कुखुराको मासु काटेर बेच्ने पसलहरू धेरै हुन्छन् होइन, एट रिटेलर्स लेभल, एट होलसेलर लेभल, एट कोल्ड स्टोरेज जुन ठुला ठुला कोल्ड स्टोरहरू हुन्छन् यो चिकन मिटहरू प्रोसेसिङ गर्ने, त्यसबाट ससेसहरू बनाउने अथवा चाहिँ जस्तो कुनै लेग पिस, विङ पिस यस्तो मात्रै उत्पादन गर्ने। भन्नुभयो मेडिकल जुन पोल्ट्री फार्माक्युटिकल भिटामिन सप्लायर्स। अब यहाँ तपाईँले खोज्दै जानुभयो भने थुप्रै ठाउँहरूमा चाहिँ त्यो 20 लाख रुपियाँले चाहिँ उनीहरूको एक्टिभिटीलाई थुप्रै ठाउँमा इन्क्रिज गरिदिने काम गर्छ। सो द्याट हेल्प्स टु इन्क्रिज द बेनिफिट अफ डिफ्रेन्ट सेक्टर्स अर डिफ्रेन्ट एक्टर्स इन द भ्यालु चेन मेकानिजम, आइदर इन द इन्क्लुडिङ बोथ इन द फरवर्ड एन्ड द ब्याकवर्ड चेन हो। त्यसलाई चाहिँ हामी के भन्छौँ मल्टिप्लायर भन्छौँ। र हाम्रो जस्तो केसमा चाहिँ 20 लाख रुपियाँ एक ठाउँमा लगानी गरेपछि त्यसले चाहिँ यो विभिन्न सेक्टरमा गरेर चाहिँ टोटलमा 80 लाख रुपियाँको यसको एउटा मेकानिजम हुन्छ। तपाईँले पछि जो इकोनोमिक्स पढ्नुहुन्छ नेपालमा अथवा विदेशमा हायर स्टडीमा मास्टरमा त्यहाँ म्याक्रो इकोनोमिक्समा हामी यो सबै कुराहरू पढाउँछौँ। त्यसलाई चाहिँ हामी यो मल्टिप्लायर इफेक्ट भनेर भनिन्छ। तपाईँले त्यो किताबमा नि अलिकति केही कुराहरू छन्। र अर्को चाहिँ नि यो जस्तो देयर आर सम बेनिफिट्स विच वी कान्ट भ्यालुड। कुनै कुनै यस्ता बेनिफिटहरू हुन्छ जसलाई चाहिँ हामी भ्यालु गर्न सक्दैनौँ। अब म छोडिदिन्छु 2-4 मिनटमा, तपाईँहरू खाना खान जाने के टाइम भयो होला। अब त्यो भ्यालु गर्न नसक्ने भनेको चाहिँ जस्तो उदाहरणको लागि द एक्सिडेन्ट रिडक्सन टाइप अफ द प्रोजेक्ट वी कान्ट भ्यालु देम, अर लाइफ सेभिङ टाइप अफ द प्रोजेक्ट जस्तो कुनै ठाउँमा यो ब्यारिकेड्सहरू बाँधहरू बाँध्यो क्या, त्यसले गर्दाखेरिमा वर्षको 2-4 जना मान्छे मर्नबाट जोगिए भन्नुभयो हो। त्यस्तोलाई चाहिँ अब यति मान्छे बच्नबाट जोगे, प्रोटेक्ट भए, यी मान्छेहरू चाहिँ दिनमा यति कमाउँथे, त्यहाँबाट यतिवटा बच्चा पनि मर्नबाट बचेको छ, त्यो बच्चा भोलि पर्सि ठुलो बिजनेसम्यान हुन्थ्यो, यति कमाउँथ्यो, त्यो भएर यसको मूल्य यति हो भनेर भन्ने कुरो हुँदैन। We simply acknowledge the number of the lives saved through the accident reduction type of the project। भन्नुभयो जस्तो कुनै ठाउँमा चाहिँ करेन्ट लागेर मान्छेहरू धेरै मर्थे, अब करेन्टलाई चाहिँ इन्सुलेटर गर्यो अथवा अन्डरग्राउन्ड गरिदियो,
भनेदेखि त्यो एक्सिडेन्ट रिडक्सन टाइप अफ द प्रोजेक्ट भयो। कुनै क्यानलमा चाहिँ गएर धेरै मान्छेहरू चाहिँ के गर्थ्यो, सुसाइड गरेर मर्थ्यो अथवा पौडी खेल्न जाँदा मर्थ्यो। अब त्यहाँ त्यो ब्यान्ड गरिदिने, दुवैतिर चाहिँ तारबार लगाउने खालको प्रोजेक्ट भन्यो, त्यो एक्सिडेन्ट रिडक्सन भयो। अब नारायणीको चाहिँ जुन ब्रिज छ त्यहाँबाट वर्षै पछि थुप्रै मान्छेहरू हाम फालेर सुसाइड गरेर मर्छन्। अब त्यहाँ चाहिँ पुलिसले वाच गर्न थाल्यो, सिसी क्यामेराहरू चाहिँ फिट गर्यो होइन। अझ त्यहाँ चाहिँ गएर मान्छे त्यस्तो शङ्कास्पद बिहेभियर गर्न थालेपछि, त्यहाँ कपडा खोलेपछि, झोलाहरू मोबाइलहरू यति राख्न थालेपछि, अथवा त्यहाँबाट यति स्लोप हुन थालेपछि त्यहाँ साइरन बज्ने मेकानिजम फिट गर्यो भने त्यो एक्सिडेन्ट रिडक्सन टाइप अफ द प्रोजेक्ट हुनुभयो। भन्नु नि त्यस्तालाई हामी मोनिटरी रूपमा भ्यालुएसन गर्दैनौँ। अब कुनै प्रोजेक्टहरू हुन्छ द्याट कन्ट्रोल्स द इरोजन कन्ट्रोल गर्ने खालका प्रोजेक्टहरू हुन्छन्। तपाईँलाई थाहा होला, जस्तो चाहिँ यो विभिन्न कभर क्रपिङहरू, कन्टुर फार्मिङहरू भने जस्तै लार्ज स्केल प्लान्टेसन या फरेस्टेसन प्रोजेक्ट होइन, जसले चाहिँ कार्बन सिक्वेस्टेसन बढाउने कामहरू छ, कार्बन चाहिँ बढी सिक्वेस्ट गर्छ। अनि त्यसपछि रेन वाटर हार्भेस्टिङ, रेन वाटरलाई चाहिँ जमिनमा पर्कुलेट हुनको लागि सहयोग गर्छ, पोल्युसन कन्ट्रोल गर्न सहयोग गर्छ, ओभरअलमा चाहिँ बायोडाइभर्सिटी कन्जर्भ गर्छ। हो त्यस्ताको पनि हामी चाहिँ इकोनोमिक भ्यालुएसन गर्दैनौँ। त्यस्तै चाहिँ यो जुन छ त अब आर्मीलाई यतिवटा चाहिँ ट्याङ्कर, बङ्कर अथवा अटोमेटेड हात हतियारहरू किन्यो भनेर भन्ने कुरा हामी त्यसको पनि यो मोनिटरी इभ्यालुएसनहरू गर्दैनौँ। जहाँ चाहिँ सेक्युरिटी टाइपका प्रोजेक्टहरू हुन्छ क्या, त्यस्तो प्रोजेक्टहरूमा पनि त्यो चाहिँ मोनिटरी किसिमको चाहिँ भ्यालुएसनहरू गर्न चाहिँ गाह्रो हुन्छ। हो यसरी चाहिँ यस्ता बेनिफिटहरू हुन्छन्, दोज विच कान्ट बी भ्यालुड इन टर्म्स अफ द मनी बट दे आर टु बी एक्नोलेज्ड। हामी तिनीहरूलाई चाहिँ एक्नोलेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र यी कुराहरू हुन् तपाईँहरूको चाहिँ बेनिफिटको कुराहरू। र यसमा कस्टको कुराहरू चाहिँ तपाईँले यसमा कतै केही पढ्नु होला। कस्ट भनेका चाहिँ जनरली इन टर्म्स अफ द एग्रिकल्चर प्रोजेक्ट द मेटेरियल कस्ट आर इन्भल्भ। मेटेरियल कस्ट, लेबर कस्ट एन्ड द कस्ट अफ द युटिलिटिज एन्ड सर्भिसेस। त्यो तपाईँलाई थाहा छँदैछ, जुन किसिमको प्रोजेक्ट भयो त्यस्तै खालको कस्ट हुन्छ क्या। जस्तो लेबर प्रोजेक्ट त सबैमा, लेबर कस्ट त सबैमा आउँछ। कुनै फार्म बिल्डिङ बनाउने छ भने त्यहाँ ब्रिक कस्ट, सिमेन्ट कस्ट, स्यान्ड कस्ट, यस्ता थुप्रै कस्टहरू आउँछ। लेबर कस्ट आउँछ, ल्यान्ड कस्ट आउला, अनि त्यसपछि गएर चाहिँ अरू त्यसमा सर्भिस कस्ट अथवा कन्सल्टेन्सी कस्ट, इन्जिनियरिङ कस्ट, कस्ट अफ इलेक्ट्रिसिटी, वाटर होइन, टेलिफोन, त्यस्ता किसिमका चाहिँ कस्टहरू हुन्छन्। यो कस्टको कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छैन, बिकज दे आर जनरली इस्टिमेटेड फ्रम द टिम अफ द इन्जिनियर्स। कस्ट चाहिँ इन्जिनियरहरूले इस्टिमेट गर्ने काम गर्छन्, तर बेनिफिटलाई चाहिँ इस्टिमेट गर्ने काम चाहिँ फर एग्रिकल्चर प्रोजेक्ट्स इट इज योर ड्युटी। भन्नुभयो, यो चाहिँ तपाईँको ड्युटी हुन्छ। अब कुनै कुनै चाहिँ यो रिस्क मिनिमाइजेसन गर्ने टाइपका प्रोजेक्टहरू पनि हुन्छन्। जस्तो सर्भिस टाइपको प्रोजेक्टहरू पनि हुन्छ है, मैले भने कि भनेन, सर्भिस टाइपको प्रोजेक्टहरू लाइक दि से establishment of agrovet, that is service type of the project. Then training offices, एजुकेसन सर्भिसेस। अब अरू नन एग्रिकल्चरमा भयो भने जस्तो एग्रिकल्चरमा भेटनरी टिचिङ हस्पिटलहरू, इन्सुरेन्स कम्पनीज, ब्याङ्क्स, दोज आर द सर्भिस बेस्ड अर्गनाइजेसन और से इस्टाब्लिसमेन्ट अफ सच प्रोजेक्ट्स आर द सर्भिस ओरिएन्टेड प्रोजेक्ट्स। यिनीहरूले सर्भिस दिने काम गर्छ। सर्भिस दिँदाखेरिमा चाहिएको समयमा इफिसियन्टली टु टाइप सर्भिस दियो भने द्याट रिड्युसेस द लसेस or that increases the efficiencies। त्यसले लसहरू घटाउने, इफिसियन्सीहरू बढाउने, त्यस्तो खालको कामहरू गर्छ। र त्यो भएर यो कथालाई चाहिँ, यो डिस्क्रिप्सनलाई तपाईँले त्यो प्रोजेक्टमा त्यो जुन किताब छ इकोनोमिक एनालाइसिस अफ एग्रिकल्चर प्रोजेक्ट, मैले त्यही किताबको रेफरेन्स लिएर पढाएको हो। एकचोटि तपाईँहरूसँग किताब आइपुग्यो होला, नआइपुग्यो फेरि खोज्नु पाइलिन्छ कतै कतै। अनि त्यहाँ चाहिँ यसको बारेमा 15-20 पेजहरू जति छ अहिले मैले भनेको कुराहरू, त्यो कथालाई पढ्नु होला, त्यसलाई हाइलाइट गर्नु, मेजर पोइन्टहरू, एक्जाम्पलहरू टिप्नु। र याद दि एग्रिकल्चर प्रोजेक्ट्स आर क्यापेबल टु प्रोभाइड दिस मल्टिपल टाइप अफ द बेनिफिट्स। The agriculture projects in particular and all the projects in general, they are called as the cutting edge of the development, or it means
they provide the infrastructure for the development, they maintain the infrastructure, they increase the efficiency of services, and the outputs to be produced from those infrastructures, they increase the life or longevity of those infrastructures, etc. यो चाहिँ मुख्य एग्रिकल्चर प्रोजेक्ट भनेको इन्फ्रास्ट्रक्चर क्रिएट गर्ने, त्यहाँबाट उत्पादन इन्क्रिज गर्ने, कस्ट इन्क्रिज गर्ने हैन, र त्यसको चाहिँ इफिसियन्सीहरू बढाउने, यी विभिन्न कामहरू यस्ता खालका बेनिफिटहरू दिने भएको हुनाले यो एग्रिकल्चर प्रोजेक्ट्सहरूलाई चाहिँ प्रोजेक्ट्स एज अ होल प्रोजेक्ट्सहरूलाई चाहिँ वी कल देम एज द कटिङ एज अफ द डेभलपमेन्ट, दे स्टार्ट अर दे इनिसिएट द डेभलपमेन्टल एक्टिभिटिज। यो विकासको क्रम अथवा विकासको जुन छ एउटा यो सुरुवाती चाहिँ प्रोजेक्ट भयो भने मात्रै हुन्छ भनेर भन्ने खालको चाहिँ यो इलुस्ट्रेसनहरू छ, त्यसलाई चाहिँ गएर पढ्नु होला। र तपाईँहरूको भोलि पनि क्लास हुन्छ एउटा, म पर्सिबाट 3-4 दिन बिदामा हुँदैछु, त्यो भएको हुनाले भोलि क्लास हुन्छ। अरू सरहरूको क्लास नराख्नु होला बेलुका 7 बजे। सर म्याडमहरू कसले पढाउनु भएको छ, ल यति गरौँ। तपाईँहरू जम्मा यसमा 34 जना, अर्कोमा चाहिँ 25 जना, 30, 20, 50, 60 जना। अरू साथीहरूलाई के तपाईँले रेकर्डिङ गरेर राखिदिनुहुन्छ यो क्लास? निर्मल भण्डारी, यो क्लासको रेकर्डिङ पाइन्छ हामीले? त्यो रेकर्डिङ गरेर युट्युबहरूमा हाल्ने काम चाहिँ तपाईँले नगर्नु होला। त्यो गर्नुभयो भने मैले अस्ति भनिसकेको छु यसो कथा हैन। त्यो अरू क्लासमा नआउने साथीको लागि पनि रेकर्डिङ नगरिदिनु क्या, इट इज नट इसेन्सियल। यु आर नट इज कन्ट्र्याक्टर फर सर्भिस प्रोभिजन। अब कसैको बाध्यता होला, कोही नेटको कनेक्टिभिटी भन्दा बाहिर होला कुनै जिल्लाहरूमा, त्यो चाहिँ अर्कै चिज हो। तर चाहिँ यति धेरै मान्छेहरूको चाहिँ लगभग 50% भन्दा बढी अथवा 60% भन्दा बढीको चाहिँ इन्टरनेट कनेक्टिभिटीमा समस्या हुँदैन। अझ त्यही पनि अझ विद्यार्थीहरूले धन्न फरक फरक सेक्सनको फरक फरक पढाउनुपर्छ भनेर नारा जुलुस गरिरहेन हैन, त्यो हो। ठिकै छ, तपाईँहरूको ऋषि सर पनि क्लास भइरहेको होला, नभए पनि उहाँले सुरु गर्नुहुन्छ। र यो क्विजको लागि धेरै पढाइ हुनु पर्दैन, म भोलि पनि एउटा क्लास पढाउँछु, अनि त्यसको 3-4 दिनपछि अर्को विकमा नि क्लास हुन्छ। र चाहिँ यो 20-22 तिरको टाइममा क्विज हुन्छ है तपाईँहरूको अनलाइन, त्यसको लागि यसो अलिअलि पढ्दै गर्नु होला। ल यति गरौँ।